अति नै आदरणीय है ग्रेट लिडर इन्टरनेसनल डाइरेक्ट सेलिङको एकदमै पावरफुल ट्रेनर पुष्पा चामलिङ सर, हजुरलाई अन्तर्हृदयदेखि नै सम्मान गर्दै है मलाई यो एउटा समय छुटाइदिनु भएकोमा हजुरलाई एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र साथै यहाँ जति पनि यो मिटिङमा है आजको यो मिटिङमा चाहिँ एउटा रुममा बसेर गर्ने एउटा मिटिङमा चाहिँ हजुरहरू सम्पूर्ण जति पनि देश विदेशबाट जोडिनु भएको छ है, हजुरहरू सम्पूर्णलाई नै म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि एउटा कुनै पनि मिटिङ हुन्छ भने एकजनाको इच्छाले मात्र हुँदैन है, सबैजनाको एक जनाको एउटा सहभागीको कारणले गर्दा नै एउटा मिटिङ चाहिँ सक्सेस हुन्छ है। त्यसको निम्ति चाहिँ हजुरहरू सम्पूर्णलाई पार्टिकुलर सम्पूर्णलाई म एकदमै हृदयदेखि सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मेरो नाम मेनुका राई है, म सधैँ पनि म आफ्नो इन्ट्रोडक्सन चाहिँ जहिले पनि दिनु बिर्सिन्छु है। र मेरो नाम मेनुका राई, म दार्जिलिङबाट है। र एउटा के हो भन्दाखेरि चाहिँ मलाई यो फिल्डमा है यो फिल्डमा चाहिँ मलाई ल्याउनु हुने मेरो अग्रज गुरु लिडर है एउटा अभिभावक है यामप्रीता खनाल सर हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। किनभने उहाँको कारणले गर्दाखेरि नै मैले डिएक्सन त पाए पनि चिनाउने चाहिँ उहाँले गर्नुभएको होइन, त्यसैले गर्दाखेरि पाउनु भन्दा पनि ठुलो कुरा चाहिँ के रहेछ चिन्नु रहेछ होइन। त्यसैले गर्दा पनि उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु है। उहाँको कारणले गर्दा मैले डिएक्सनलाई चिन्ने बुझ्ने मौका पाएँ है। र जति पनि यहाँ ग्रेट लिडर्सहरू हुन्छ हजुरहरू सम्पूर्णलाई नै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मात्र हजुरहरू सम्पूर्णलाई धेरैजनालाई थाहा भएको कुरा हो कि हाम्रो दार्जिलिङमा यो एउटा पिन प्रोग्राम भयो है, त्यसमा धेरैजना सहभागी पनि हुनुभयो, कतिजनाले भिडियोमा पनि देख्नु पाउनुभयो है। त्यसैले एउटा यो प्रोग्रामबाट चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि चाहिँ अब हामी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हिजोको दिनमा हामीले डिएक्सन के कारणले गर्दा पायौँ है र कस्तो तरिकाले गरिरहेको थियौँ है, अब यसलाई वृद्धि र विकास कसरी गर्ने भन्ने कुरा आफ्नो आफ्नो छ होइन। त्यसैले गर्दा म आजको दिनमा चाहिँ अहिलेको सिचुएसन अनुसार चाहिँ डिएक्सन कसरी गर्ने र हामीले आफ्नो आफ्नो अनुभव मैले आज आफ्नो अनुभव मात्र मैले आज तपाईहरु समक्षमा म सेयरिङ गर्छु है। किन भन्दाखेरि चाहिँ डिएक्सन भनेको दुनियाँले कस्तो प्रकारले लिएको थियो त्यो मलाई थाहा थिएन। दार्जिलिङमा इभन हाम्रो गाउँमा पनि है जुन चाहिँ हामी दार्जिलिङ भनेको दार्जिलिङ रिम्बिक लोधोमा एउटा अन्तर्गत पर्छ हाम्रो एउटा गाउँ चाहिँ है। र हामीले चाहिँ डिएक्सन गरिरहँदाखेरि है विदाउट मिटिङ हामीले कति मानिसहरूलाई जोइन गराउँदाखेरि उनीहरूले कस्तो प्रकारले यो मिटिङ गरिरहेको थियो, यो बिजनेस प्रकारले गरिरहेको थियो भन्दाखेरि चाहिँ आफूले पेज सेल गर्नुपर्छ, कुनै पनि प्रोडक्ट सेल गर्नुपर्छ भन्ने हिसाबले गरेको थियो। तर आज हिजोको दिनको हाम्रो यो के भन्छ हाम्रो सेमिनार जुन चाहिँ हाम्रो 8 तारिखको सेमिनार थियो, जो चाहिँ हामीले चाहिँ एउटा पिन प्रोग्राम भनेर एउटा बहानाबाजीमा हामीले प्रोग्राम गरेको थियौँ। त्यसमा हामीले यो पिन प्रोग्राम हो भनेर भन्दाखेरि मलाई कलकत्ता स्टक एक्सचेन्जले के भनेको थियो भन्दाखेरि चाहिँ यो पिन भनेको चाहिँ कसैको अथराइज हुन्छ एउटा कानुनी हिसाबले चाहिँ हाम्रै हातबाट दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हामी नै आउँछौँ भनेर भन्नुभयो र जिरो टाइममा मलाई एन्ड टाइममा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ हामी आउनु सक्दैनौँ भन्नुभयो। त्यसैले गर्दा मैले चाहिँ हाम्रो ग्रेट लिडर यामप्रीता खनाल सर अनि साथै मैले पुष्पा सरलाई पनि एकदमै धेरै सम्झेको थिएँ है। तर उहाँ पनि एकदमै बिजी व्यस्त पनि हुनुहुन्थ्यो, किन भन्दाखेरि एउटा दिवालीको समय पनि हो। साथै मैले इन्स्टेन्ट है मैले यस्तो जिरो टाइममा चाहिँ मैले प्रमोद सरलाई चाहिँ एउटा मेसेज मात्र दिँदा पनि उहाँले ओके गरिदिनु भयो, हाम्रो एउटा निमन्त्रणालाई स्वीकार गरिदिएर आइदिनु भयो क्या त। त्यसैले गर्दा उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मैले उहाँलाई धेरै सम्झिनुको कारण के हो भन्दाखेरि चाहिँ आज तपाईँ हामी है डिएक्सन गर्दैछौँ, डिएक्सनलाई चिन्यौँ। डिएक्सन भनेको के हो है? डिएक्सन भनेको यस्तो चिज हो जो चाहिँ तपाईँ स्वास्थ्य बनिनु चाहनुहुन्छ भने डिएक्सन गर्नुहोस् है, तपाईँ एकदम एजुकेटेड बनिनु चाहनुहुन्छ भने डिएक्सन गर्नुहोस्, तपाईँ एकदम फराकिलो सोचको बनिनु चाहनुहुन्छ भने डिएक्सन गर्नु, हर कुरा गर्नुलाई डिएक्सन गर्नु आवश्यकता लाग्छ मलाई होइन। त्यसैले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामीले हाम्रै जति पनि नेपाली लिडर्सहरू हुन्छ नि, मैले आफ्नो जातिको पनि आज कुरा गरेँ किन भन्दाखेरि चाहिँ कतिवटा अवस्थामा आउँदो रहेछ यो कुरा होइन। तपाईँ हामीले आफ्नै दाजुभाइलाई होइन आफ्नै छरछिमेकीलाई है र आफ्नै आफन्तहरूलाई नै हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ
यो चिजलाई चिनाउने, सबैजना हेल्दी होस्, सबैजनाले बुझिदियोस् भन्ने कुरा त्यसरी प्रचार प्रसार गर्दै अनि आफ्नै मान्छेलाई चाहिँ सम्मान गर्दै हैन। हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि चाहिँ ऊ अनएजुकेटेड छ, उसले डिएक्सनलाई बुझेको छैन, उसको इन्कम थोरै छ, उसले के नापेको छ, उसले कतिसम्म बुझेको छ र भन्ने दृष्टिले हामीले हेर्यौँ भने हामीले कहिले पनि कसैलाई सिकाउन सक्दैन, बुझाउन सक्दैनौँ। किन भन्दाखेरि हिजोको दिनमा मैले के पनि जानेको थिइनँ, तर मलाई मेरो लिडरले, मेरो अग्रज गुरुले के भन्नुभयो, तिमी सक्छौ, तिमी जान्दछौ, तिमी ग्रेट छौ है, सम्मान दिने काम उहाँले गर्नुभयो। किनभने ग्रेट पर्सनले नै जहिले पनि सम्मान दिने गर्दो रहेछ हैन। तर जो आफू भलो जगत भलो भन्छ नि, आफू जस्तो छ अरूलाई पनि त्यही दृष्टिले देखिँदो रहेछ क्या त। आफू महान छ भने सबैलाई त्यो दृष्टिले देख्छ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले जति पनि सक्सेस पर्सनहरूको हिस्ट्री किन पढ्नुपर्ने रहेछ, किन उदाहरण दिँदो रहेछौँ हैन। डिएक्सन एउटा यस्तो प्लेटफर्म हो कि जो चाहिँ एउटा के भन्छ, राजनीतिमा के हुन्छ भन्दाखेरि तपाईँ एउटा पार्टीमा हुनुहुन्छ, म अर्को पार्टीमा छु, तपाईको विरोध गर्नुपर्छ मैले। तपाईँले कतिवटा सामाजिक कार्यहरू गरेको हुनुहुन्छ, तपाईँले कतिजनालाई हेल्प गरेको हुन्छ, तर मैले त्यो देख्दिनँ क्या। तपाईँको त्यो गल्तीहरूलाई मात्रै मैले औँल्याउने काम गर्दा गर्दै म चाहिँ अगाडि बढ्नु अरे हैन। त्यस्तो खालको एउटा राजनीतिक फिल्ड हुन्छ भने डिएक्सन फिल्ड यस्तो हो कि जो चाहिँ कसैले गरेको कार्यलाई प्रशंसा गरेर है, कसैले गरेको मेहनतलाई प्रशंसा गर्दा गर्दै हैन, आफूले पनि एउटा हिस्ट्री बनाउने, आफू पनि अगाडि बढ्न सक्ने एउटा प्लेटफर्म हो। त्यसैले गर्दाखेरि यहाँनिर जति पनि हाम्रो एउटा लिडर्सहरूमा एउटा कस्तो प्रकारको एउटा प्रवृत्ति भइरहेको छ हैन। अब जस्तै एउटा कसै लिडरहरू कस्तो प्रकारको छ, हामीले त्यसलाई स्टडी नगरी नजानी नै हामीले औँल्याउने काम साह्रै त्यो पनि नगरौँ। किन भन्दाखेरि डिएक्सनको कम्पनी जो चाहिँ डाक्टर लिम्सेजिनको एउटा राम्रो गुड कन्सेप्टको कारणले गर्दा यो एउटा के भन्छ सुरु भएको हैन। त्यसलाई चाहिँ अब राम्रोसँगले सुचारू रूपले चलाउन लागि चाहिँ तपाईँ हाम्रोमा हातमा भयो क्या त अब चाहिँ हैन। त्यसैले गर्दा अब चाहिँ तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डाक्टर लिम्सेजिनले यतिसम्म पनि गरिदिनु भयो कि हिजोको दिनमा उहाँले के सोच्नु भन्दाखेरि संसारमा जति पनि मानिसहरू अनहेल्दी छ हैन, स्वास्थ्य छैन, अब चाहिँ म संसारको लागि के गर्नुपर्छ, मेरो एउटा जीवनको अर्थ चाहिँ के रहनेछ भनेर उहाँले यो डिएक्सन कम्पनी खडा गरिदिनु भयो। त्यो मात्र नभएर उहाँले यो मात्र गर्नु भएन, डिएक्सनको प्रोडक्ट बेच है, डिएक्सनको के भन्छ डिएक्सनलाई बिजनेस गर, तिमीले पैसा कमाउँछ भन्ने मात्र गर्नु भएन, उहाँले खानु पनि सिकाउनु भयो, बोल्नु पनि सिकाउनु भयो, व्यवहारदेखि लिएर साधारण प्रकारले जिउनु बाँच्नु सबै कुरा सिकाउनु भयो उहाँले। साथसाथै अहिले आएर अहिलेको घडीमा चाहिँ उहाँले के सिकाउनु हुँदैछ भन्दाखेरि चाहिँ मानिसहरू स्वास्थ्य पनि बन्यो है, एकदमै धेरै कुरा इन्कम पनि आउने बाटो बन्यो, हर कुछ बनिँदै गयो। तर कहीँ न कहीँ बिजीको कारणले गर्दा सायदै मानिसहरूले आफ्नो लाइफ चाहिँ इन्जोयसँगले चाहिँ जिउनु सकेको छैन होला भन्ने हिसाबले नै उहाँले शून्य मेडिटेसन फेरि उहाँले हामी समक्ष ल्याइदिनु भयो। नत्र भने यदि उहाँ सेल्फिस हुनुहुन्थ्यो भने उहाँले आफू समक्ष मात्रै राख्ने थियो होला नि, तर उहाँले हामी समक्षमा किन राखिदिनु भयो तपाईँ आफै विचार गर्नुहोस् हैन। किन भन्दाखेरि तपाईँ हामी कुनै पनि काममा लागि पर्दाखेरि आज डिएक्सनको कसै पनि हामी एउटा कसैले हामीलाई डिएक्सनको प्रोडक्ट के हो भनेर हामीलाई चिनाएको हुन्छ। प्रोडक्ट खाँदा खाँदै हामीलाई मिठो लागेपछि, राम्रो लागेपछि, मेरो स्वास्थ्यलाई राम्रो कार्य गरेपछि के गर्छौँ भन्दाखेरि हामी कसै न कसैलाई भन्छौँ। एकअर्कामा भन्दा भन्दै म एउटा के बनिँदो रहेछु, एउटा मेरो बिजनेस बनिँदै जाँदो रहेछ। त्यो बिजनेस बनिँदै जाँदाखेरि मैले के गर्छु भन्दाखेरि मैले त्यहाँबाट फेरि म पनि एउटा कसैको प्रेरणा मिलेर म पनि एउटा लिडर बनिने तर्फ लाग्दो रहेछु हैन। त्यसरी लाग्दै जाँदाखेरि के भन्छ धेरै त्यहाँनिर समस्याहरू खडा हुन्छ। त्यो समस्याहरू खडा हुँदाखेरि कतिजना के हुन्छ भन्दाखेरि मैले जति गर्दा पनि हुँदैन, मैले कति उनीहरूकै लागि त भनेको नि उनीहरूको लागि भन्दा पनि उनीहरूले नेगेटिभ सोच्यो हैन, म भन्दिनँ भनेर निराशा लाग्छौँ। तर त्यो नगरेर आजको दिनमा चाहिँ तपाईँ हामीले कुनै पनि फिल्डमा कुनै पनि कार्य गर्दाखेरि तपाईँ सत्कर्म गर्नु हुँदैछ भने त्यहाँनिर ढुङ्गा मुढा बर्सिएको हुन्छ, त्यहाँनिर हैन औल्याएको हुन्छ, दोसाइको हुन्छ। किन औल्याउनु दोस्याउनु भनेको चाहिँ यस्तो रहेछ कि जसमा भन्नु भने उदाहरणको निम्ति मैले अहिले भर्खरै मात्र मैले दार्जिलिङमा अहिलेसम्म यो प्रोग्राम कहीँ पनि भएको थिएन हैन। यो मैले एउटा पिन प्रोग्राम भनेर गरेको हैन। अनि यो गर्दा पनि त कति कमी कमजोरी आएला यहाँनिर हैन, यस्तो हुनुपर्ने थियो नि त
हैन त्यस्तो भएन के भन्छ खाना यति बेला दिनुपर्ने थियो प्रोग्राम यस्तो प्रकारको हुनु थियो ढिलो सुरु भयो छिटो सुरु भयो यो प्रकारको हुनुपर्ने थियो लिडरलाई यसरी सम्मान गर्नुपर्ने थियो यो गर्नुपर्ने थियो त्यस्तै कमी कमजोरी देख्नेले देखिरहेको छ तर यसरी नै चलेको हुन्छ मलाई यसरी औँल्यायो भनेर म थचक्क पनि म बस्दिनँ किन भन्दाखेरि यसरी नै चलेको हुन्छ एउटा कुनै पनि परिवार पनि चल्छ त के हुन्छ भन्दाखेरि जसै भनौँ भने एउटा परिवार चल्नुको लागि 5 जनाको परिवार चल्नु लागि पनि के हुन्छ भन्दाखेरि एकजना आमाले ग्लास यहाँ राखेको छ भने बाबाले अर्को जग्गा लगेर राखिदिनुहुन्छ त्यसमै पनि मनमुटाउ हुन्छ हैन बच्चालाई कतिजनाले के गर्छ बच्चा इत्रिएको मन पराउँछ रमाएको मन पराउँछ खुसी भएको मन पराउँछ कतिलाई इरिटेट लाग्छ हैन इरिटेट लाग्न सक्छ भनेपछि त्यही पनि मेल खाएको हुँदैन तर पनि त्यसरी नै चल्ने हो त त्यसलाई नै एक्सेप्ट गरेर है यही कुरालाई एक्सेप्ट गर्नुपर्छ हामीले समस्यालाई नै एक्सेप्ट गर्नुपर्छ हामी कोही बेला धुलो मुलोमा पनि एउटा सिचुएसन अनुसारले हिँड्नु पर्ने अब त्यहाँदेखि हामी एउटा लिडर बनिँदै गएपछि हामीले कस्तो कस्तो चाहिँ एउटा सङ्घर्ष गर्नुपर्छ भन्दाखेरि हामी कोही बेला गाउँ बस्तीमा जानुपर्ने हुन्छ हैन कस्तो जग्गामा चाहिँ हामीलाई त्यहाँनिर बस्नुपर्ने हुन्छ उहाँसँग कस्तो प्रकारले कुरा गर्नुपर्छ कोही बेला वृद्ध आमा बाबाहरू हुनुहुन्छ उहाँसँग कसरी कुरा गर्नुपर्ने एउटा बाल बच्चाहरू हुन्छ उहाँसँग कसरी कुरा गर्नुपर्ने एउटा युवा अवस्था हुन्छ युवा अवस्थाहरूसँग कसरी गफ गर्नुपर्ने कसरी उनीहरूसँग यसरी स्वास्थ्यको कुरा गर्नु यो कुराहरू सबै हामीले अनुभव गर्दै जानुपर्ने थियो अनुभव गर्दै जानुपर्ने हामी चाहन्छौँ कस्तो भन्दाखेरि चाहिँ यो यस्तो युथ भएर चाहिँ एजुकेसन छ उसकोमा के छैन यो प्रकारको हुनुपर्ने नि त किन अल्ग भइदिएको होला अलिक होचो हुनुपर्ने थियो किन होचो भएर अल्गाउनु पर्ने हामी त्यतापट्टि लाग्यौँ भने चाहिँ हामी के पनि गर्नु सक्दैनौँ तर संसार कस्तो प्रकारले बनेको छ भन्दाखेरि संसारको रीतिरिवाज कस्तो छ बिहान हुनु बेलुका हुनु घाम झुल्किनु अस्ताउनु उसको एउटा के हो एउटा प्रतीक एउटा कार्य हो तर त्यसमा हामीले दोसाउने कार्य गर्यौं भने चाहिँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ हर कुरालाई हामीले एक्सेप्ट गर्नु सक्नुपर्छ हैन त्यसरी गर्यौं भने हामी अगाडि पनि बढ्न सक्छौं है हामीले काम गर्दै जाँदाखेरि कतिवटा समस्याहरू खडा हुन्छ तर त्यो समस्यालाई त्यही कारण त ज्ञानी व्यक्तिहरूले के गर्छ भन्दाखेरि चाहिँ त्यो समस्या आउँदाखेरि खुसी हुनुहुन्छ हैन रमाउनुहुन्छ मलाई यस्तो समस्या आयो यसबाट मैले केही न केही पाठ सिक्छु है भनेर उहाँले यो कुरालाई एकदमै राम्रोसँगले एक्सेप्ट गर्नुहुन्छ तर जो चाहिँ मूर्ख छ मेरै लाइफमा चाहिँ किन हैन मैले यस्तो राम्रो गर्नु कोसिस गरिरहेको थिएँ मेरो लाइफ यस्तै रहेछ मेरो लाइफ धिक्कार छ म चाहिँ के गर्छु सुसाइड गर्छु हैन आफूले सुसाइड गर्नुपर्ने लाग्छ भनेपछि त्यो चाहिँ के भयो नेगेटिभ पट्टि भयो त्यसैले गर्दा हर कुरा हामीले कार्य गर्न पोजिटिभ सोच लियौं भने हामी एउटा के गर्न सक्ने छौं रमाउन सक्ने रहेछौं अर्थपूर्ण हुने रहेछ त्यसैले गर्दा सिचुएसन अनुसार हैन आज हामीलाई बिहान उठ्दा हामीलाई कस्तो हुन्छ भन्दाखेरि बिहान एउटा ऊर्जाले भरेको हुन्छ जो चाहिँ डिएक्सनको एउटा लोगोले बताएको छ जो चाहिँ सकारात्मक सोच बिहान उठ्दाखेरि निराशा थाकेको गलेको कहिले पनि हुँदैन हामी बिहान उठ्नु बित्तिकै सम्झिन्छौं कि आज मेरो के काम गर्नुपर्ने हो आज ऊर्जाले भरिन्छ हामी एकदमै पोजिटिभ हुन्छौं हैन त्यहाँदेखि फेरि दिन बित्दै जान्छ हामीले कामपट्टि लाग्छौं दिन काम गर्दै जाँदाखेरि हामी थाक्दै जान्छौं दिमाग ह्याङ हुँदै जान्छ बेलुका एकदमै थाकिरहेको हुन्छौं हैन थाकिराख्दा पनि हामीले त्यो कुरालाई आज मैले यस्तो कार्य गरे मैले एकदमै आनन्दको जिन्दगी मेरो आज मैले त्यो कुरालाई महसुस गरे भने त्यो आनन्दमय हुन्छ तर मैले यसलाई पनि धिकारे भने आजको मेरो लाइफ बेकार गयो आजको मेरो जिन्दगी खत्तम भयो भनेर हामीले त्यसलाई दोषायौं भने हामी के पनि गर्न सक्दैनौं त्यसैले गर्दा तपाई हामीले चाहिँ हर कुरालाई पोजिटिभ लिँदै अनि अर्को कुरा के हो भन्दा डिएक्सन आज तपाईले आफ्नो तरिकाले गर्नुभएको छ मैले आफ्नो तरिकाले गरेको छु जस्तै भनौं भने उदाहरणको निम्ति है तपाईले दमकमा कस्तो प्रकारले गर्नुहुन्छ एउटा बिजनेस त्यहाँको माहौल कस्तो छ त्यो तपाईलाई थाहा हुन्छ दार्जिलिङको माहौल कस्तो छ सिक्किमको माहौल कस्तो छ सिक्किममा बस्नेलाई थाहा हुन्छ दार्जिलिङको माहौल कस्तो छ मलाई थाहा हुन्छ भनेपछि त्यो माहौललाई स्टडी गरेर हामीले कार्य गर्नुपर्ने हुन्छ यहाँको व्यक्तिलाई कस्तो प्रकारको विचारहरू मनपर्छ यहाँको मानिसहरूलाई कसरी सम्झाउँदा सम्झिने हो त्यो कुरा हामीले स्टडी गर्नु सक्नुपर्ने हुन्छ त्यसको निम्ति नै हामीलाई बुक पढ्नु भनेर भन्नुभएको रहेछ हाम्रो गुरुले हैन किन भन्दाखेरि चाहिँ हर व्यक्ति चाहिँ डिएक्सन गर्नुकै लागि मात्रै पनि किताब पढ्नु भनेको हैन रहेछ आज तपाई हामी एउटा लेडिज भएर एउटा हाउसवाइफ मात्रै हुन्छ मलाई त्यस्तो झिन्झेट गर्नु छैन मलाई बिजनेस गर्नु छैन फिल्डमा उत्रिनु छैन तर तपाई हामी किताब मात्रै पढ्दै घरमा एउटा घर सम्हाल्ने काम गर्यौं भने तर के हुँदो रहेछ भने आनन्दमयको एकदमै राम्रो के भन्छ एउटा परिवार चल्ने रहेछ किन भन्दाखेरि एउटा
लेडिज एउटा एजुकेटेड भयो भने के हुन्छ भन्दाखेरि आफ्नो बच्चालाई चाहिँ राम्रो तरिकाले गाइड गर्नु सक्ने रहेछ। त्यसैले गर्दाखेरि मैले एउटा तसरीमा नसरिन भने एउटा बुक पढ्दाखेरि त्यहाँनिर के लेखेको थियो, मुस्लिम लेडिजलाई चाहिँ के भनेर के गर्दो रहेछ भन्दाखेरि चाहिँ एजुकेसन दिँदैन। एजुकेसन नदिएपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ केटी मान्छे पढेर के गर्नु, केटी मान्छे त के हो घरमा काम गर्ने हो होइन। त्यस्तो प्रकारले गर्दाखेरि आमा एउटा एजुकेसन छैन भने, शिक्षा छैन भने, आध्यात्मिकता भन्ने कुरा छैन भने के हुँदो रहेछ भन्दाखेरि बच्चालाई पनि त्यही प्रकारको गाइड गर्दो रहेछ। बच्चालाई कुन प्रकारको गाइड गर्नुपर्ने, बच्चाले बाहिर झगडा गरेर आएर पोल लगाउँछ भने हामी दौडेर त्यता झगडा पर्नुपट्टि जान्छौँ होइन। अनि अर्को कुरा के पनि हुँदो रहेछ, छोरा मान्छेलाई के सिकाइँदो रहेछ भन्दाखेरि तैँले किन धुलाई खाएर आइस, त्यसलाई धुलाइदे, त किन यसरी हारिस भनेर छोराले आँट दिन्छ, छोरीलाई के गर्छ दबाएर राख्ने गर्छ। त्यसैले गर्दा पनि आमा अनएजुकेटेड भएपछि के हुँदो रहेछ भन्दा आमाले यो कुरालाई एजुकेसन भन्ने कुरा स्कुलै कलेजै पढेर एजुकेसन दिनुपर्छ भन्ने होइन रहेछ। तर फाल्टो हामीले मोटिभेसनल बुक्सहरू पढेर पनि हामीले यो कुरालाई बुझ्न सक्ने, किन भन्दा हामीले फरकिलो सोच भयो भने नानीलाई हामीले सम्झाएर बुझाएर हामीले घरमा राम्रोसँगले राख्न सक्नेछौँ। तर त्यसको मतलब त्यसलाई प्रतिशोधै लिनुपर्छ भन्ने कुरा होइन होइन। त्यसैले गर्दा हर कुराहरू हामीले सिक्ने मौका पाउँछ। त्यसैले गर्दा अहिलेको अवस्थामा हामीले रिएक्सनै चाहिँ किन गर्नुपर्ने होइन, त्यो पनि क्वेसन गरौँ न त। अरू पनि धेरै कम्पनीहरू छ त, अरू पनि बिजनेस छ, नोकरी छ, नोकरी जब गर्नु भनेको यति सजिलो अराको गर्नु त हुने होइन। बिहान जानु, बिहान उठ्नु, ब्रेकफास्ट गर्नु, कतिले नास्ता लगेर जान्छ, ब्रेकफास्ट लन्च लगेर जान्छ, लगेर ड्युटी निभाउनु, फेरि आउनु। त्यसको मतलब के हो, अलवेज रुटिन त्यही हामीले के गर्छौँ, हामीले डेली त्यही काम गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अराको गर्नु सजिलो काम हो। तर त्यो भनेको चाहिँ के हो भन्दा पशुतुल्य लाइफ जस्तो पनि लाग्छ हामीलाई। त्यो अब भन्नु पनि मिल्दैन। तर के हो भन्दाखेरि चाहिँ एउटा के भन्छ, कुनै पनि जस्तै पशुले पनि के गरेको हुँदो रहेछ भन्दा सुखको जिन्दगी पनि बिताइरहेको हुन्छ। उनीहरूले के गर्छ, खाने काम पनि गरिरहेछ, इन्जोय गर्ने काम, घुम्ने काम पनि गरिरहेको हुन्छ, अनि बच्चा जन्माउने काम पनि गरिरहेको हुन्छ। उनीहरूको लाइफ पनि त्यसरी चलिरहेको हुन्छ। तर हामी चाहिँ के रहेछ भन्दा मानव रहेछ नि त। मानव भनेको चाहिँ के हो भन्दाखेरि प्राणीहरू मध्येको चाहिँ एक विवेकशील प्राणी भनेर भनेको छ नि त होइन। विवेकशील प्राणी भएर हामीले कुन प्रकारको कार्य गरिरहेको छौँ त होइन। तपाईँ हामीले कस्तो प्रकारको कार्य गरिरहेको छौँ त, त्यो हामीले कहिले पनि क्वेसन गरेको छ। तर आज हामी विवेकशील प्राणी भएर एउटा के भन्छ पशुलाई पनि एकदम अत्याचार गरिरहेको छौँ। आफूले हेप्नु सक्ने व्यक्तिलाई हेपी पनि राखेको छौँ, हेप्नु सक्ने मान्छेलाई डिमोराइट पनि गरिरहेको छौँ। कसैले एउटा डान्स गर्दैछ भने त्यो मानिसलाई हामीले तपाईँले राम्रो गर्नुहुँदैछ, तपाईँले राम्रो डान्स गर्नु सक्नु, तपाईँले अलिकति क्लास लिनु भने तपाईँले राम्रो गर्नु सक्नुहुन्छ भने त्यो प्रेरणा कहिले पनि दिँदैनौँ। हामीले कहिले जहिले पनि डिमोराइट गर्ने गर्छौँ, त्यहाँदेखि ऊ अगाडि चढ्नै सक्दैन, बढ्नै सक्दैन। तर आज हेर्नु त यो एउटा डिएक्सनको प्लेटफर्म यति राम्रो बनिदिएको छ कि जसमा आज हेर्नुहोस् न, भनौँ भने पुस्ता सर नेपालको हुनुहुन्छ, उहाँलाई मैले जुम मिटिङबाट भेटेको होइन। उहाँले मलाई किन यहाँनिर निमन्त्रणा दिनुभयो, त्यस्तो लिडर अरू छैन त, धेरै छ नि त होइन। तर पनि उहाँको भावना के भने उहाँले पनि एउटा यहाँ सिकाउने कुरा छैन, म जान्ने भएर सिकाउने कुरा होइन, सिक्ने मौका हो। यो चाहिँ मेरो लागि चाहिँ म के चाहन्छु भन्दाखेरि चाहिँ मैले एउटा यो सिक्ने मौका चाहिँ कसैलाई क्लास दिँदा मोटिभेट भएर बोल्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ सुन्नु भनेको कुरा आज यहाँ जति पनि मिटिङमा बस्नु भएको छ, कतिजनालाई बोरिङ भइराखेको होला, भिडियो अफ गरेर आफ्नो कामतिर लाग्नु भएको छ, कति बिजी पनि हुन्छ, एटेन्ड मात्रै भइराखेको हुन्छ होला होइन। जे गर्दा पनि मिल्छ नि त सुन्ने काम भनेको। तर बोल्नु पर्दाखेरि चाहिँ आफू मोटिभेट भएर आज सोचेरै बोल्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। त्यसैले गर्दा यो भनेको एउटा सिक्ने मौका पनि हो होइन। त्यसैले गर्दा अर्को कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ हामी जति पनि आफ्नै मनिषलाई होइन डिएक्सनमा जति पनि एउटा यस्तो कल्चर बन्नुहोस् जो चाहिँ हामीले बोल्छौँ नि होइन। बोल्नु त यति मिठो बोलिरहेको हुन्छ जसले पनि होइन, जस्तो कुनै पनि लिडरले यति राम्रो ठुल्ठुलो कुराहरू गरिरहेको छ, मिठो पनि बोलिरहेको हुन्छ, व्यवहारमा नहुनु पनि सक्छ। त्यसैले गर्दा व्यवहारमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यसैले एउटा के भन्छ भन्दाखेरि चाहिँ मेडिटेसनले पनि त्यही कुरा सिकाउँछ। बोध किन गराउँछ भन्दाखेरि चाहिँ जुन चाहिँ शून्यको कुरा गरेको छ नि, त्यो शून्यमा पनि एउटा वर्णन गर्दाखेरि के हो भन्दाखेरि चाहिँ नि तपाईँले गल्ती गर्नुभएको कुरा त्यो तपाईँलाई थाहा छ नि त होइन। अरू कसैले नदेखे पनि तपाईँलाई थाहा हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो खालको कार्य गरौँ कि जो चाहिँ हामीलाई आनन्द आओस्। आज हेर्नु न डिएक्सनमा कति आनन्द लाग्दो कुरा छ नि त यहाँनिर होइन। आज तपाईँले कसैलाई प्रोडक्ट दिनुहुन्छ, तपाईँलाई आनन्द लाग्छ, उसको बिमारी ठिक भएर उसले धन्यवाद दिन्छ। अनि तपाईँले कुनै पनि मिटिङ गर्दाखेरि कसैको निन्दा गर्नु हुँदैन होइन, कसैको प्रशंसा गर्नुहुन्छ।
कसैको प्रशंसा गरेर ऊ पनि मोटिभेट हुन्छ हैन, आफूलाई पनि मजा आउँछ, आनन्द लाग्छ। तर आज कसैको निन्दा गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि आफू पनि डिमोटिभेट भइन्छ, आफूलाई टेन्सन पनि हुन्छ। भनेपछि त्यो माहौल छ, त्यसलाई चाहिँ हामीले चाहिँ सधैँभरि कायम राखौँ हैन। अनि त्यसपछि के हो भन्दाखेरि चाहिँ तपाईँ हामीले डिएक्सन गर्दै जाँदाखेरि सधैँभरि हाम्रो मन मस्तिष्क भनेको सधैँभरि इक्वल हुँदैन, कहिले पनि समानता भन्ने हुँदैन कहिले पनि हैन। सधैँभरि उत्तर चढाउ भइरहेको हुन्छ। त्यसलाई लेभलमा ल्याउनुको लागि पनि यसरी मिटिङमा आइरहनु पर्ने जरुरी पर्दछ, बसिरहनु पर्ने जरुरी पर्दछ। किन भन्दाखेरि चाहिँ जति पनि सरहरूले यसरी मिटिङ राखिराख्नु छ, हुन त हामी यो लकडाउन भएपछि हामी जहिले पनि के गर्यौँ भन्दाखेरि चाहिँ यसरी जुम मिटिङ सुरु भयो। जुम मिटिङ हुँदा हामी धेरै एक्साइटेड भइरहेको थियौँ, हामी मिटिङमा बस्थ्यौँ, धेरै कुरा सिक्ने मौकाहरू हुन्थ्यो। भनौँ भने पुस्ता सरको मिटिङमा 1 मिनट जस्तै 8 बजेदेखि मिटिङ सुरु हुन्छ भनेर भन्नुभएको छ भने 8 बजेर 1 मिनटमा त उहाँको एकदम 100 फुल हुन्थ्यो। हामीले के भन्छ हामी त्यहाँनिर मिटिङमा जोइन हुनै सक्थ्यौँ, त्यस्तो खालको भइरहेको थियो। भनेपछि अहिले मानिसहरू के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले सबैलाई बोरिङ हुँदै गयो। किन भन्दाखेरि चाहिँ मानिसहरूले साँच्चै नै भन्नु धेरै पनि सायद बुझिसक्नु भयो, कुरा सिकिसक्नु भयो। सायद अब धेरैजना मैले पनि अहिले देख्दाखेरि धेरैजना फिल्डहरूतिर जानु गइसक्नु भएको छ हैन। त्यसैले गर्दा पनि अब तपाईँ हामीले गर्नुपर्ने चाहिँ अब यत्रो 2 वर्षको पिरियडमा हामीले धेरै सिक्यौँ, धेरै बुझ्यौँ। अब चाहिँ फिल्डमा उत्रिने समय आइसकेको रहेछ हैन। फिल्डमा उत्रिँदा अब हामीले गर्नुपर्ने कार्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाक्टर लिम्सेजीले यस्तो राम्रो एउटा सपना देखेको एउटा पुरा भइरहेछ, त्यसलाई हामीले जतिसम्म सक्छौँ हैन, जतिसम्म निभाउन सक्छौँ हामीले चाहिँ एकदमै राम्रोसँगले सिस्टमेटिकली यसरी नै प्रोग्रामहरू गरेर हुन्छ कि के गरेर हुन्छ। सबै मानिसले गुगलमा हेरेर नै युट्युबमा हेरेर नै मानिसहरू आउँछ भन्ने कुरा हुँदैन रहेछ। किन भन्दाखेरि एउटा मानिसलाई कुनै पनि एउटा ड्रग्स खानुदेखि सिक्रेट बेडु जस्तै नराम्रो पेय पदार्थहरू खानुको लागि कसैले क्लास पनि दिनु पर्दैन, कसैले खाऊ नखाऊ भनिदिँदा काफी हुन्छ। तर आज राम्रो कार्य चाहिँ गर्नु लागि सक्सेस बनिनुको लागि चाहिँ एउटा व्यक्ति सक्सेस बनिसक्नुको लागि चाहिँ कति मेहनत गरेको हुनुपर्छ, त्यहाँनिर कति रुनु पर्ने हुन्छ, कति घाम सहेको हुनुपर्छ, कति पानी सहेको हुनुपर्छ, कति गल्ली भट्केको हुनुपर्छ हैन, कति रात हिँडेको हुनुपर्छ, कति धुलोमा हिँडेको हुनुपर्छ। त्यसो गरेर मात्र एउटा सक्सेस बनिन्दो रहेछ भने चाहिँ त्यस्तो मेहनत गर्दा पनि यदि तपाईको एउटा दृढ संकल्प छ भने तपाईँ त्यसलाई पनि आनन्द लिनु हुँदछ। पसिना पुस्दै भए पनि तपाईलाई कस्तो हुन्छ नि मजा आउँछ क्या त, आनन्द आउँदछ। किन भन्दाखेरि तपाईले गरेको कार्य भनेको चाहिँ एकदमै राम्रो छ, त्यो गड ब्लेसिङै छ साँच्चै नै भन्नु पर्दाखेरि हैन। त्यसैले गर्दा पनि हामी एकदमै आनन्दमय भएर पनि डिएक्सन गर्न सक्छौँ। र जति पनि अनि अर्को हाम्रो एउटा अवसर के हो भन्दाखेरि जति पनि देश विदेशमा हैन, विदेशतिर जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जानु भएको छ, एउटा इन्जोयको रूपमा त जानु भएको छैन नि कोही पनि हैन। म त्यहाँ गएर के पैसा कमाउँछु, मेरो घर परिवार चलाउँछु भन्ने हिसाबले नै सबैजना जानु भएको छ। या त कतिजना चाहिँ डिएक्सन गरेर गर्नुको लागि जान्छु भन्ने प्रकारले पनि जानु भएको छ हैन। भनेपछि आफ्नो आफ्नो विचारले जानु भएको छ भनेपछि तपाईँ हामीले निराशा नभई हैन, कतिजना हेर्नु त कति छिटो सिए बनिनु भयो, कति छिटो डिडी बनिनु भयो, कति छिटो एसडी बनिनु भयो भनेर हामी उहाँलाई नहिने हामी आफ्नो अवस्था जस्तो छ त्यसरी पनि हामीले निरन्तरता दिइबस्यौँ भने हैन, हाम्रोमा के मिलेको छैन त्यसलाई निहाल्दै हिँडिरहने कन्टिन्यू चाहिँ सधैँभरि गरिरह्यो भने हामी पक्कै पनि सक्सेस हुन्छौँ। अनि हाम्रो निम्ति किन अवसर भन्दाखेरि चाहिँ जति पनि विदेशमा गएर कतिजनाको एउटा ड्युटीहरू गरिराख्नु भएको छ भने दिन रात बिरामी नभनी तपाईँले ड्युटी गरिराख्नु भएको छ भने तपाईँले त्यहाँ बसेर पनि डिएक्सनलाई चाहिँ सधैँभरि डिएक्सनको प्रोडक्ट सुरुमा युज गर्नु भनेको, प्रयोग गर्नु भनेको तपाईँले डिएक्सनलाई स्टडी गर्ने एउटा के हो समय हो। तपाईँले त्यसलाई अध्ययन गर्नु सक्नुहुन्छ। डिएक्सनको प्रोडक्ट खाँदा के हुन्छ त्यसलाई अझै राम्रोसँगले बुझ्नुको लागि स्टडी गर्नु सक्नुहुन्छ, युट्युबमा गएर हेर्नु सक्नुहुन्छ, मिटिङमा बस्नु सक्नुहुन्छ। त्यसो गर्दा गर्दा तपाईँले के गर्नु सक्छ, यहाँबाट तपाईँ हामीले धेरै कुरा सिक्ने अनि सिकिसकेपछि हामीले एकअर्कामा सेयरिङ गर्छौँ। सेयरिङ गर्दाखेरि हामीले तपाईँको साथीभाइ कतिजना छ हैन, तपाईँको आफन्तहरू कतिजना छ, त्यत्रोजना हुँदा पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ भन्दै जाँदाखेरि तपाईँले 100 जनालाई भनिसक्नुहुन्छ नि हैन। 100 जनालाई भन्दाखेरि तपाईँलाई थाहा छ नि 10 जनाले मात्रै सुनिदियो हैन, 10 जनाले मात्रै सुनिदियो। तपाईँलाई कस्तो लाग्छ भने 10 जनाले सुनिदियो, 90 जना के भयो, खेरो गयो हैन। 10 जनामा सुन्दा पनि 100 जनामा 10 जनाले सुने, 10 जनाले फेरि के भयो भन्दाखेरि 5 जनाले चाहिँ के हुन्छ फलो गर्छ हैन। तपाईँ हामी चाहिँ यसरी बुझ्नु पर्यो कि तपाईँ हामीले त्यत्रो जना 100 जनालाई भन्दा
5जनाले मात्रै सुनिदिएको, 5जनाले मात्रै फलो गरेको, तपाईँ आफै धन्यवाद दिनुहोस् आफूले आफूलाई। किन भन्दाखेरि 5जनाले सुन्नु भनेको 5जनाले 1000जनालाई सुनाउने एउटा योग्य बनिसकेको व्यक्तिहरू मात्रै तपाईँकोमा छानिएर आएको हुन्छ होइन। हामीले पनि त्यो त्यसरी बुझ्नुपर्छ होइन। जो जतिजना आउनु भएन नि उहाँहरूले के गरिदिनुहुन्छ, एउटा मेसेज दिनुहुन्छ, उहाँ पनि त्यस्तै बसेको हुनुहुँदैन। उहाँले पनि के मात्रै उहाँले सत्य कुरा मात्रै भनिदिएको हुन्छ कि डिएक्सनको प्रोडक्ट साँच्चै नै राम्रो छ है भनिदिनु पनि ठुलो एकदमै एउटा तपाईँको निम्ति एउटा सहयोग हुन्छ। भनेपछि भन्छ नि डिएक्सनमा एउटा मैङ्गो थ्योरी छ नि होइन, एउटा हुन्छ नि एउटा आमको रुखलाई चाहिँ आमको रुखमा एउटा समयमा फुल लाग्छ, फुल लाग्दाखेरि तपाईँको पानी हल्का पानी आउँछ, हावा आउँछ, के हुन्छ त्यहाँ त्यति बेला हावाले उडाएर लान्छ। तपाईँको 75% चाहिँ तपाईँको फुललाई नै हावाले उडाएर लाँदछ, पानीले कुट्दै रहेछ होइन। त्यसपछि फेरि के हुन्छ भन्दाखेरि तपाईँको फेरि अलिकति चिचिला बढ्दै जाँदाखेरि फेरि पानीले कुटेर त्यसको 25% झारिदिन्छ। त्यसपछि जवान अवस्था हुन्छ, अलिकति फल एकदम छिपिँदै जान्छ, पाक्ने बेलासम्म चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो आम चाहिँ के हुन्छ तपाईँको जस्तै भनौँ 5% जस्तो मात्रै रहँदो रहेछ आमको रुखमा होइन। भनेपछि त्यो आमको जुन चाहिँ फल चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ एकदम तपाईँ हामीलाई काम लाग्ने हुन्छ। त्यो आमको फलले चाहिँ फेरि के हुन सक्दो रहेछ भने त्यसलाई तपाईँले रोप्नु भयो भने फेरि पनि अर्को रुख बनिनु सक्ने रहेछ होइन। त्यसरी बुझ हामीले। अनि त्यसैले गर्दा तपाईँ हामी कहिले पनि निराशा नहुने, यही मैङ्गो थ्योरीलाई चाहिँ हामीले जहिले पनि सोच्ने सम्झिने होइन। किन भन्दा तपाईँको त्यति गरिसक्दाखेरि तपाईँले 5जनालाई योग्यको बनाइसक्दाखेरि चाहिँ तपाईँको यता के हुँदो रहेछ, कतिवटा सोसियल वर्क गरिसकेको हुँदो रहेछ तपाईँले होइन। तपाईँको कारणले गर्दा कति व्यक्तिहरू सक्सेस हुँदो रहेछ, तपाईँको कारणले गर्दा कति मानिसहरू हेल्दी हुने रहेछ, तपाईँको कारणले कति हजारौं मान्छे चाहिँ के हुने रहेछ भन्दाखेरि किडनी बिग्रिनुदेखि बाँच्ने रहेछ, कति हजारौं जनाको लिभर बिग्रिनु ग्यास्ट्रिक हुनुदेखि बाँच्ने रहेछ। भनेपछि त्यस्तो तपाईँले कार्य गर्दा गर्दै तपाईँ अगाडि बढ्नु हुने रहेछ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो एउटा स्कुल हो, जो चाहिँ स्कुलमा चाहिँ तपाईँ हामी एउटा बच्चाको भाती होइन, बच्चा जस्तै भएर तपाईँ हामी चाहिँ के गरिरहेको छौँ, यहाँ सिक्ने मौका पाइरहेको छौँ। त्यसैले गर्दा पनि तपाईँ हामी हरदम जहिलेसुकै हामीले पोजिटिभ कुराहरू नै सङ्गत कस्तोको गर्नु भन्दाखेरि सङ्गत भन्छ नि, तपाईँ जहिलेसुकै डिमोटिभेट हुनुहुन्छ भने तपाईँले एउटा मोटिभेसनल भिडियोज हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो अग्रज एकदमै राम्रो लिडर्सहरूको विचारहरूलाई सुन्ने मौका पाउनुहुन्छ। त्यसैले गर्दा डिएक्सन मतलब मिटिङमा बस्नु भनेको कारण चाहिँ के रहेछ भन्दा आज तपाईँ यहाँ मिटिङमा बसिराख्नु भएको छ नि, अल्छी लागेर पनि त बस्नु भएको छ नि होइन। अल्छी लाग्दा पनि हामी बस्छौँ नि, जबरजस्ती पनि बस्छौँ नि, जबरजस्ती बस्दा पनि हामीले कति कुराहरू सिक्ने रहेछौँ, एउटा भए पनि कुरा सिक्ने रहेछौँ। त्यो एउटा कुराले भविष्यमा तपाईँलाई काम लाग्ने रहेछ। त्यसैले गर्दा हामीले जबरजस्ती भए पनि आफ्नो शरीरलाई त्यो मिटिङमा राख्नुपर्ने रहेछ, त्यो हाम्रो माइन्डलाई पनि त्यो मिटिङमा राख्नुपर्ने रहेछ। किन भन्दा त्यहाँबाट हामीलाई भविष्यमा केही काम लाग्ने विषयहरू एउटा न एउटा कुराहरू हुन्छ। त्यसैले गर्दा पनि हामीले एउटा आदत भन्छ नि, अभ्यास भन्छ नि होइन, अभ्यास पनि त कुनै कुरामा बस्ने एउटा अभ्यास हुनु पर्दो रहेछ, मिटिङमा बस्ने पनि अभ्यास हुनुपर्छ होइन। तपाईँलाई तास जुवा खेल्नुको लागि पनि त तपाईँलाई अभ्यासै छैन भने तपाईँ 5 मिनट पनि त त्यहाँ बस्नु सक्नु हुँदैन नि। तर तपाईँलाई अभ्यास छ भने 3 दिन पनि मजाले बस्नु सक्नुहुँदछ। राति पनि राति कुन बेला राति भयो, कुन बेला बिहान भयो, कुन बेला दिउँसो भयो, कति बेला भोक लाग्यो तिर्खा लाग्यो, तपाईँलाई के वास्ता हुँदैन, तपाईँ मस्त हुनुहुन्छ तास खेल्नुमा होइन। भनेपछि त्यस्तै प्रकारले तपाईँलाई एउटा डिएक्सनको मिटिङको नसा लागेको छ भने, डिएक्सनको कार्य गर्दा तपाईँलाई आनन्द लाग्छ, त्यसको प्रकारको नसा लागेको छ भने तपाईँ यसो काम गर्दाखेरि रमाउनुहुन्छ, तपाईँलाई दिन के हो रात यो के पनि थाहा हुँदैन, तपाईँले यसबाट धेरै कार्य गर्न सक्नुहुन्छ। त्यस्तो प्रकारले हामीले एउटा हेबिट बसाउने। अनि हाम्रो एउटा परिवार हुन्छ नि, परिवारलाई पनि हाम्रो एउटा हुन्छ नि, अहिले अबको जेनेरेसन कस्तो छ भने होइन, किन भन्दाखेरि हिजो अस्ति मात्रै भर्खरै मात्र एउटा उदाहरणको निम्ति है, जो चाहिँ शाहरुख खानको छोरा जुन चाहिँ एउटा ड्रग्सको केसमा फसिनु भयो है, फस्यो है भनौँ भने होइन। अहिलेको भनेको शाहरुख खानको छोरा जस्तै छोराहरू धेरैभन्दा धेरै
है। मैले स्टडी गर्दाखेरि अब नेपालमा के कति छ त्यो मलाई थाहा छैन, तर सिक्किममा पनि मैले 75% देखेको छु र हाम्रो एरियामा पनि धेरै आइसकेको छ अहिले। भनेपछि अहिलेको युवा अवस्थालाई बचाउनु धेरै गाह्रो परिरहेको छ। त्यसैले गर्दा डिएक्सनले चाहिँ यस्तो काम गर्छ कि जो चाहिँ मान्छेहरू धेरै एजुकेसन लिएर पनि निराशा भएर गालामा हात लगाएर बसिराख्नु परेको छ। त्यसैले गर्दा चाहिँ तब डिएक्सन भनेको चाहिँ एउटा यस्तो चिज हो कि जसले हामीले सबै कुरालाई ल्याउनु सक्ने रहेछ। एउटा युथलाई पनि ल्याउने रहेछौँ हामीले। युथलाई ल्याउने के चाहिँ एउटा एजुकेसन लिएर ऊ बसिरहेको छ, उसले जब पाएको हुँदैन, ऊ निराशा भएर बसिरहेको हुन्छ, उसलाई पनि हामीले ल्याउनु सक्ने रहेछौँ। अनि कतिजना जस्तै लाइक उदाहरणको मेरो पापा होइन, जब आमा बितेर जानुभयो पापालाई के भयो भन्दाखेरि एउटा डिमोटिभेट हुन्थ्यो नि त। हाम्रो गाउँ समाज भनेको कस्तो छ भने अब त उमेर भयो नि त, अब त के उसलाई के को मतलब राम्रो कपडा किन लाउनु पर्यो, ऊ त बुढो भएको नि त, गयो नि त होइन। हौ त्यस्तो प्रकारले एउटा नेगेटिभ सोचले चाहिँ उहाँ जिउँदोमा के हुनुहुन्छ, शरीर छोडेको बराबरी हुन्छ। त्यसैले गर्दा उहाँलाई बाँच्नुको लागि पनि एउटा आधार बनिँदो रहेछ यो डिएक्सन भनेको होइन। अनि हामी एउटा लेडिजहरू छ नि, हामी जहिले सुकै निराशा मान्छौँ नि, जहिले सुकै आफूले आफूलाई डिमोटिभेट गर्छौँ, हामी कमजोरी छौँ, हामी केही गर्नु सक्दैन, म केटी मान्छे भनेर भन्छौँ। त्यस्तोको निम्ति पनि एउटा एकदमै राम्रो एउटा प्लेटफर्म हो जो चाहिँ डिएक्सन हो। डिएक्सनले हर कोहीलाई के गरेको छ भन्दाखेरि चाहिँ जिउने एउटा सिकाएको छ। एउटा भन्छ नि साँच्चै नै भन्नुपर्दाखेरि डाक्टर लिम्सेजीलाई होइन धेरै नै कति नै धन्यवाद दिँदा पनि कमै हुन्छ होला। किन भन्दाखेरि उहाँको कारणले गर्दा कति मानिसहरू चाहिँ बाँच्नु सिकेको छ, हेल्दी भएको छ, यहाँ यसबाट धेरैभन्दा धेरै सिक्ने मौका पाइरहेको छ। त्यसैले गर्दाखेरि हिजोअस्ति मात्र हामीले गरेको मिटिङ जो चाहिँ थियो स्वास्थ्य सम्बन्धी भनेर हामीले मिटिङ राखेको थियौँ। भनेपछि हामीले यहाँ किन त्यस्तो खालको मिटिङ राख्यौँ भन्दाखेरि हामीले प्रोडक्ट पनि राख्नु पायौँ, टेबलमा प्रोडक्ट पनि सजाएनौँ हामीले। किन भन्दाखेरि हाम्रो अग्रज लिडरको स्वास्थ्य सम्बन्धी भनेर ट्रेनिङ राखेको थियौँ। त्यो ट्रेनिङमा चाहिँ कस्तो प्रकारको भन्दा अहिले चाहिएको मान्छेलाई चाहिँ के हो भन्दाखेरि चाहिँ डोज चाहिँ कस्तो प्रकारको चाहिएको छ चाहिँ मान्छेको मेन्टालिटी के भइरहेको छ नि, एक नेगेटिभपट्टि गइरहेको छ होइन। विचार यति साह्रो धन सम्पत्ति सब कुछ छ, सबै कुरा भएर पनि एकदमै दुखी भइरहेको छ, निराशा भइरहेको छ। त्यस्तो प्रकारको एउटा ट्रेनिङ पाउँदाखेरि चाहिँ सबैजनाको फिडब्याक के आयो भन्दा सबैजनाले धन्यवाद दिनुभयो। हामीले भन्यौँ उहाँलाई के भन्यौँ, तपाईँहरू मिटिङमा आइदिनु भयो, हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद भनेर हामीले धन्यवाद दिएको थियौँ। तर उहाँले उल्टा धन्यवाद तपाईँले हामीलाई बोलाइदिनु भयो त्यसको लागि धन्यवाद भनेर उहाँले भन्नुभयो। कारण किन भन्दाखेरि चाहिँ यस्तो प्रकारको मिटिङ सबैलाई नै चाहिरहेको रहेछ होइन। भनेपछि एउटा कुनै पनि मानिसहरूलाई एउटा आध्यात्मिकताको एउटा संस्था किन बनेको हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तो शक्ति आएर चाहिँ तपाईँलाई यति पैसा कमिने होइन नि त। तपाईँको विचारलाई शान्त बनाउनु लागि, विचारलाई परिवर्तन गर्नुको लागि, विचारलाई पोजिटिभपट्टि लानुको लागि चाहिँ त्यो एउटा संस्था बनिएको भनेपछि त्यस्तै प्रकारले डिएक्सनमा पनि यस्तो छ कि जो चाहिँ यहाँ हामी यसरी मिटिङमा बस्दाखेरि होइन तपाईँ हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ होइन। मोटिभेट हुन्छौँ, क्षणिक भए पनि हामी मोटिभेट हुन्छौँ होइन, ऊर्जा मिल्छ। त्यसैले गर्दा चाहिँ तपाईँ हामी के गर्छौँ भन्दा आनन्द लिन सक्छौँ यहाँबाट पनि। त्यसैले गर्दा यसलाई हिजोअस्ति भर्खरै हामीले गरेको प्रोग्रामहरूको दसैँ र दिवालीको प्रोग्राम थियो। तपाईँ हामी चाहिँ अहिले चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि दसैँ र दिवाली भन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ डिएक्सनको मिटिङ सेमिनार हामीलाई यसमा पनि हामीले इन्जोय गर्छौँ, आनन्द गर्छौँ। हामीले समय सँगसँगै हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले धेरै कुरा भनौँ भने सिक्ने मौका पाउँदै मैले एउटा सानो एउटा टपिक मलाई एकदमै राम्रो लागेर मैले यहाँनिर लेखेर राखेको थिएँ। तपाईँ हाँस्नुहोस् कि 10 वर्षको जस्तो अरे क्या त होइन। तपाईँ हामी हाँस्छौँ नि त होइन, मलाई त हाँस्दा पनि के भन्छ होला भनेर हामी शङ्का गरेर कति हाँस्रोलाई पनि हामीले बचाउँछौँ क्या त। केटी मान्छे भएपछि बेसी हाँस्नु हुँदैन भन्छ क्या त होइन। हाँस्नु हुँदैन भने रोकेर हामी हाँस्नुदेखि पनि डराउँछौँ होइन। भनेपछि तपाईँ हाँस्दाखेरि चाहिँ 10 सालको बच्चाहरू के हो बेपरवाह गरेर चाहिँ हाँस्छ नि त होइन। उनीहरू एकदम कसैको चिन्तै गर्दैन नि त भने चाहिँ ऊ खिच्का उडेर हाँस्छ एकदम जिउ छोडेर होइन। त्यसरी हाँस्नुहोस् अरे होइन। अन्त भनेपछि यहाँ चाहिँ पार्टी भनेर लेखेको छ, तर म चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँ हाम्रो लागि पार्टी भने पनि इन्जोय भने पनि जे भने पनि डिएक्सन हो। जस्तै लाइक भनौँ भने हिजोअस्ति प्रमोद सर यहाँनिर आउनुभयो, हामीले त्योसँग यो त हाम्रो लागि इन्जोय हो भनौँ भने एउटा सेमिनार गऱ्यौँ। यहाँनिर साह्रो गकिलो केही पनि थिएन, यहाँ इन्जोयको लागि हामीले त्यो प्रकारले गरेको थियौँ।
हैन। अनि त्यो सँगसँगै हामी घुम्न पनि गएको थियौँ भनेपछि हामी जब घुम्छौँ हामी त्यति बेला हामीले कस्तो प्रकारले सोच्नु पर्यो भने हामी त्यो डाँडामा गएर रमाएको थियो त्यति बेला हामी 20 वर्षको उमेरको भएको थियौँ। 20 वर्ष 20 वर्षको उमेरको जस्तो इन्जोय गरेर खुलेर हाँस्नु इन्जोय गर्नु भनेर त्यसरी त्यस्तो प्रकारले हामीले आफ्नो लाइफलाई चलाउन रे घुम्नुहोस् कि कति अरे 30 वर्षको जस्तो। अनि यस्तो सोच्नुहोस् अरे सोच्नुहोस् अरे तर यो कुरा चाहिँ कसलाई लागु हुन्छ भने हामी डिएक्सन गर्नेलाई लागु हुन्छ कि तपाईले सोच्नुहोस् अरे 40 वर्षको जस्तो हैन। तपाई 40 वर्ष पुगेको जस्तो सोच बनाउनुहोस् हैन। अन्त भनेपछि तपाईले सल्लाह दिनुहोस् अरे कि 50 वर्ष तपाई चाहिँ कति हो 50 वर्ष पुगेको जस्तो एउटा अवस्था हो नि त। तपाई चाहिँ फेरि एउटा घुम्ने फिल्डमा गएर चाहिँ एकदम ज्ञानी भएर सम्झाउनु थाल्नु भयो भने चाहिँ त्यहाँ माहौल मिल्दैन, त्यहाँ तपाईले इन्जोय फ्रिडमले इन्जोय नै गर्न पाउनु हुँदैन हैन। अन्त भनेपछि तपाई फेरि यता तपाईले मिटिङ गर्ने बेलामा चाहिँ तपाई इन्जोय रेलाई मात्रै मजाकै गर्नु भयो भने फेरि त्यहाँ पनि एउटा जग्गा मिल्दैन भनेपछि तपाईले सल्लाह कसैलाई आवश्यकता परेको बेलामा तपाईले सल्लाह कस्तो दिनुहोस् अरे 50 वर्ष उमेर पुगेको जस्तो तपाईले सल्लाह दिनुहोस् अरे हैन। भनेपछि तपाईले पर्वाह गर्नुहोस् अरे कि कस्तो भन्दाखेरि चाहिँ तपाई 60 वर्ष पुगेको जस्तो पर्वाह गर्नुहोस् अरे हैन। आफूले कसैलाई पर्वाह गर्दाखेरि 60 वर्षको कस्तो चाहिँ अलिकति नाजुक हुन्छ भने त्यसरी पर्वाह गर्नु अरे भनेपछि अनि तपाईले आफ्नो लाइफ चाहिँ जिउनुहोस् अरे कि कस्तो भन्दाखेरि चाहिँ तपाईको चाहिँ मेरो यो लाइफ जिउँदाखेरि चाहिँ मेरो यो आजको दिन भनेको चाहिँ अन्तिम दिन भनेर चाहिँ तपाईले यसरी जिउनुहोस् अरे क्या त लाइफ चाहिँ। अन्त भनेपछि यो कुरालाई हामीले बुझ्यौँ भने स्टेप बाइ स्टेप बुझ्यौँ भने चाहिँ हाम्रो साँच्चै नै लाइफ चाहिँ जिउनु एकदमै राम्रोसँगले सक्छौँ जस्तो लाग्छ हैन। त्यसैले गर्दाखेरि त्यो सँगसँगै हामीले अनि एउटा अर्को कुरा के हो त बिजनेस सबैले नै गरिरहेको थियो हैन। हामीले हर कुराको एउटा ट्रेनिङ लिन्छौँ हैन। त्यो सँगसँगै हामीले बिजनेस कसरी गर्ने त हैन। हिजो आफ्नो आफ्नो तरिकाले गर्नुभएको थियो, हाम्रो बाजे पुर्खाले पनि त गर्नुभएको थियो बिजनेस चाहिँ हैन। बिजनेस आफ्नो आफ्नो तरिकाले गर्नुभएको थियो तर बिजनेस गर्ने तरिका पनि तपाई हाम्रो अलग्गै रहेछ। कतिजनाको के हुन्छ भन्दाखेरि आखिर हामीले के गर्यौं भन्दाखेरि डिएक्सनमा स्वास्थ्य पनि बनायो हैन, सब कुरा हुँदै गयो सम्पन्न हुँदै गयो तर कतिको भनेको जस्तो सम्पन्न नहुनु पनि सक्छ। तर त्यो चाहिँ तरिका तपाई र मेरोमा भर पर्दो रहेछ क्या त हैन। तपाई र मेरोमा भर पर्दो छ तपाईले कुन तरिकाले बिजनेस गरिराख्नु भएको छ हैन। मैले त्यही स्टाइलले गरिरहेको छु कि हैन, त्यो पहिलाको हिजोकै दिनको स्टाइलले गरिरहेको छु कि त्यसले पनि फरक परेको कारणले गर्दा हामी कोही बेला अलिकति पछि पनि पर्नु पर्ने रहेछ। किनभने एउटा उदाहरणको निम्ति मैले अघि मात्रै एउटा कोटेसन पढेको थिएँ जो चाहिँ के अरे भन्दाखेरि एउटा के भन्छ एउटा तरिका हुन्छ नि त हैन। जस्तै लाइक उहाँले उदाहरण के देख्छ भन्दाखेरि पानीको बोतल तपाईले पानी बेच्नुहुन्छ नि, तपाईले एउटा सानो दोकानमा बेच्नु भने एक बोतलको पानीको कति पर्दो रहेछ 20 रुपैयाँ पर्दो रहेछ हैन। 20 रुपैयाँ पर्छ नि हैन। अन्त भनेपछि त्यही पानी फेरि एउटा राम्रो स्ट्यान्डर्ड होटलमा तपाईले त्यहाँनिर सेलिङ गर्नु भने के कति रुपैयाँ पर्छ तपाईले त्यो त्यहाँनिर कस्टमरलाई तपाईको त्यहाँनिर रुममा आउने कस्टमरलाई 40 रुपैयाँमा बेच्नु सक्नुहुने रहेछ हैन। भनेपछि चाहिँ त्यहाँदेखि तपाईले फेरि त्यही पानी फेरि पानीको क्वालिटी सेम त्यही हो फेरि तपाईले चाहिँ एयरपोर्टतिर जो चाहिँ फ्लाइटतिर चाहिँ तपाईले पानी बेच्नु चाहिँ 80 रुपैयाँ बोतल बेच्नु सक्नुहुन्छ भनेपछि अवस्था अनुसारको त्यो हुँदो रहेछ सामान पनि हैन। भनेपछि त्यस्तै प्रकारले हाम्रो कतिवटा क्वेसन आउँछ नि त डिएक्सनको प्रोडक्ट एकदम राम्रो छ हैन तर महँगो किन छ त हैन, त्यो प्रकारको क्वेसनहरु आएको हुन्छ हैन। हिजोको दिनमा हाम्रो जति पनि बाजेपुर्खाले यो चीज यस्तै प्रकारको चीज खाएको थियो त कम्तीमा थियो हैन। आज तपाई हामी के भन्छ हैन तर आज हामीले डिएक्सनको प्रोडक्ट किन महँगो भनेर भन्दाखेरि चाहिँ हामीले यो चीज यसरी हामीले बताउन सक्नु पर्यो क्या त हैन। त्यसले गर्दाखेरि चाहिँ समय अनुसार चाहिँ हामीले अहिले हिजोको जस्तो त हामीले कपडा त लाउँदैनौं नि त। हिजो हामीलाई एउटा ज्याकेट किन्नुको लागि कति रुपैयाँमा लाउँथ्यौं 400 रुपैयाँको 200 रुपैयाँको ज्याकेटले हुन्थ्यो भनेपछि अहिले हामीले 400 को ज्याकेट हैन 4000 को 5000 को ज्याकेट लाग्छ भनेपछि हामी बाहिरको कपडा हामी त्यस्तो महँगो लाउँछ भने चाहिँ आज हामीले एउटा खाने तरिका हुन्छ नि त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हर कुरा हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा त्यो सँगसँगै डिएक्सनमा तपाई हामी सक्सेस हुनुको लागि म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ जति पनि हामीलाई अग्रज गुरुले के बताउनु भयो भन्दाखेरि लिडरशिप ट्रेनिङ पनि गर भनेर हामीलाई त्यो पनि लिडरशिप ट्रेनिङ पनि गराउनु भयो हैन। हिजोसम्म हाम्रो अर्थ नै थिएन भन्नु भने
लाइफ जिनु कि हामी त एउटा केटी मान्छे हाउस वाइफ हुने अरू के छ केही पनि छैन त्यहाँदेखि त होइन हाम्रो एउटा एजुकेसन पनि छैन न हाम्रो हाइट छ न रूप छ न के छ होइन त्यस्तो प्रकारले हामी नेगेटिभ भएर बसेको व्यक्तिहरूलाई चाहिँ आज के गर्नु भयो भन्दाखेरि चाहिँ मोटिभेट गरेर हामी लिडरसिप ट्रेनिङ बस्नुपर्छ बुक पढ्नुपर्छ एक्सर्साइज गर्नुपर्छ तिम्रो खाना चेन्ज गर्नुपर्छ हर कुरा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा भन्दै हामीलाई त्यो प्रकारले हामीलाई शिक्षा दिँदा दिँदै हामी पनि त्योपट्टि हिँड्न थालिसकेका छौँ पाइला चाल्नु थालिसकेका छौँ भनौँ भने होइन हामी त्यो सक्सेस पनि भइसकेको छैन हामी त्यो सोच्दैनौँ होइन तर हामीले चाहिँ त्यो गर्नु एकदमै आवश्यकता रहेछ जरुरी रहेछ होइन त्यसैले गर्दा तपाईँ हामीले यसो गर्दा गर्दा पनि तपाईँले हाम्रो गाउँ समाजलाई पनि परिवर्तन गर्नु सक्ने रहेछौँ हिजोको दिन र आजको दिनलाई पनि कम्पेयर गर्दाखेरि मलाई लाग्छ कि हिजोको 2016मा पनि मैले यही हलमा मैले प्रोग्राम गरेको थिएँ हैन डिएक्सनको स्वास्थ्य सम्बन्धी भनेर हामीले यही हलमा प्रोग्राम गरेको थियौं अहिले फेरि प्रोग्राम गर्दा कति भिन्नता आयो भन्दाखेरि चाहिँ हिजोको दिनको जति पनि हाम्रो गाउँ समाजमा स्वास्थ्य भनेको के हो थाहा थिएन डिएक्सन भनेको के हो थाहा थिएन त्यतिबेला प्रोडक्ट एउटा जस्तो भनौं भने कफी चिनाउनु बहुत मुस्किल परेको थियो सारो परेको थियो तर समय आउँदै जाँदाखेरि अहिले के भयो भन्दाखेरि चाहिँ मानिसले यो प्रकारले बुझ्यो कि हिजोको दिनमा मेनुका राईलाई के भनेर चिन्थ्यो भने डिएक्सनको कफी बेच्ने भनेर चिन्थ्यो भनेपछि आज डिएक्सन एउटा यस्तो राम्रो संस्था जस्तो रहेछ यस्तो राम्रो फरकिलो एउटा विद्यालय रहेछ भन्ने कुरा बुझे हैन त्यसैले गर्दा यो प्रकारको मेसेज दिनुको लागि अलिकति समय चाहिँ लाग्ने छ 5 वर्षको समय लाग्ने रहेछ 4 वर्षको समय लाग्ने रहेछ 6 वर्षको समय लाग्ने रहेछ त्यो चाहिँ तपाईहरुले पनि गर्नुस् एकदमै सुरु गर्दै जाँदै पहिला हामीले डिएक्सन गर्दै जाँदाखेरि हामीले प्रोडक्ट पनि खादैछ हामी किन खादैछ दुनियालाई थाहा थिएन हामी रोगी थियौं अनि त्यो सँगसँगै अरे मैले मात्रै खाएर हुँदैन रहेछ दुनियालाई पनि खुवाउनु पर्यो सर गर्दै जाँदाखेरि उहाँले के सोच्थे भने यसले बिजनेस गर्नु थाल्यो यसले च्याउ बेच्नु थाल्यो यसले कफी बेच्नु थाल्यो ए पेस्ट बेच्नु थाल्यो हेर न के गर्नु थालेको भनेर निन्दाहरू धेरै आयो हैन हामी यसरी हिँड्दा पनि धेरैवटा समस्याहरू हुन्थ्यो त्यस्तो प्रकारको झेल्दै जाँदा अहिले चाहिँ के भयो भन्दाखेरि धेरै जना पोजिटिभ भइसक्यो अहिले उहाँ जसले हाम्रो निन्दा गरिन्थ्यो अहिले उहाँले हाम्रो लागि एकदमै सम्मान तरिकाले बोल्नुहुन्छ भनेपछि एउटा समय आएपछि चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो एउटा विचारहरू पनि परिवर्तन हुन्छ त्यो गर्नुको लागि चाहिँ हामीले अलिकति धैर्यता अनि निरन्तरता पनि चाहिन्छ रहेछ निरन्तरता तपाईँ हामीले सधैँभरि दिनुपर्ने छ कुनै पनि कार्य गर्दाखेरि हैन त्यसैले गर्दा डिएक्सन त के हो भने अब तपाईँ हामीलाई थाहा भएको कुरा हो डिएक्सनमा कुनै पनि प्रोडक्ट के भन्छ प्रोडक्ट बेचेर पैसा कमाउनु मात्रै भन्ने कुरा छैन तपाईले प्रोडक्ट यस्तो तपाईलाई बोल्नु आउँदैन भने प्रोडक्ट यस्तो त्यस्तो मलाई बोल्नु आउँदैन भन्नु पनि छैन डिएक्सनको आरजी जेल खानुस् न राम्रो हुन्छ मात्रै भन्दा पनि उसको स्वास्थ्य राम्रो हुने डिएक्सनको प्रोडक्ट युज गर्नु न यो मैले यही पेस्ट युज गरेर मेरो घाउ जाति भएको मेरो कुर्कुच्चा फाटेको थियो त्यो ठीक भयो हिलोले के भन्छ खुट्टालाई हिलो लागेको थियो त्यो पनि ठीक भयो टन्सिल भएको थियो गर्दा पनि ठीक भएको मात्रै भन्दा पनि एउटा बिजनेस हुने भनेपछि हिजो हामी जान्ने नजान्ने त्यसो भन्दा अगाडि बढेको हैन त्यसैले गर्दा भनेपछि यो डिएक्सनको प्रोडक्टले बोल्छ भने तपाईँ हामी बोल्नु पनि त्यति जरुरत पर्छ त्यसो गर्दा हामीले सिक्ने अनि हामी निरन्तरता चाहिँ सधैँभरि दियौं भने हामीलाई लाग्छ कि हामीले त्यो धेरै कुरा सोच्नै पर्दैन त्यसैले गर्दाखेरि पनि अब हामी बाँकी रहेको छ कि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि पनि हामीले यो प्रकारको मिटिङहरु गर्यौं अब फेरि हामीले सोच बनाउँदैछौं कि जो चाहिँ दार्जिलिङमा अझै राम्रोसँगले भव्य तरिकाले हामीले प्रोग्रामहरु गर्ने अनि लिडर्सहरु भनेको तपाईहरु नै हुनुहुन्छ क्या चाहिँ यहाँनिर चाहिँ तपाईँ हामीले यहाँनिर अरु कोही पनि हुने छैन हामीले भन्नु भने डाक्टर लिम्सेजीलाई नै बोलाएर हामीले घण्टा बोल्नु लाउनु पनि सक्दैन हामी उहाँको पनि त्यो टाइम हुँदैन भनेपछि तपाईँ हामीले हुने रहेछौं भनेपछि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर मलाई एकजना दाजुले मलाई के भन्छ एउटा प्लेटफर्म दिनु भएछ मैले पनि एकजना कसैलाई दाइलाई दिनु सक्छु भनेपछि त्यसरी नै हामी एकअर्कामा सिक्दा हामी अगाडि बढ्ने हैन यसलाई नै भने इन्जोय तरिकाले हैन यसलाई त भन्नु त हामीले त काम र गाह्रो छ भनेर मात्रै गाह्रो भन्ने शब्द मात्रै धेरै लगायौं भने पनि गाह्रै हुन्छ कति मजाको आनन्दको है यति राम्रो प्रोग्राम भनेर आनन्दलाई लियौं भने आनन्दै हुन्छ भन्नु भने उदाहरणको रूपमा यही प्रोग्राम गर्दा पनि कतिजना वाह कस्तो मजा आयो यो प्रोग्राममा भनेर कतिले मजाको रूपमा लिनुभयो त्यसलाई त्यही प्रकारले लिनुभयो हैन उले जस्तो प्रकारले लिनुभयो त्यही उहाँलाई त्यही खालको अनुभूति हुन्छ त्यसैले गर्दा अब हामी इन्जोय प्रकारले गर्ने समय आइसकेको छ जस्तो लाग्छ मलाई डिएक्सन भनेको अब एकदम गाह्रो छैन हिजोको दिनको हामीले डिएक्सनको प्रोडक्ट सेल जस्तै मिटिङहरु गर्दाखेरि एउटा ठग आए कि संख्याको दृष्टिले हेर्थ्यो नि त हैन
अनि हामीले त्यहाँनिर एकदमै गाह्रो त कोही सुरुमै नर्भस बनाइदिने त्यो प्रकारले गर्थ्यो भने आज त तपाईँ हामीलाई त्यो पर्दैन क्या त। तपाईँलाई त्यो आइडिया छ भने तपाईँले युट्युब खोलेर देखाउन सक्नुहुन्छ होइन। त्यसरी पनि तपाईँले एकअर्कालाई कन्भिन्स गर्नु सक्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि यति सजिलो एउटा प्लेटफर्म बनेको थियो। हिजोको दिनमा जति पनि हामीले सुन्छौँ नि त, जति पनि अग्रज लिडरहरूले के भन्नुहुन्छ भन्दाखेरि एउटा पेज दिनुको लागि घन्टौँ साइकलमा पेज लिएर जानुहुन्थ्यो अरे क्या। 3 घण्टाको बाटोमा चाहिँ साइकल पेलेर चाहिँ पेस दिएर आउनुहुन्थ्यो अरे भनेपछि आज तपाईँ हामी जानै पर्दैन क्या त। आज घरमा बसी तपाईँ के गर्नुहुन्छ? म यहाँनिर बसेको छु। हाम्रो दार्जिलिङ सिटीबाट हाम्रो एरिया भनेको 2.5 घण्टाको बाटो छ। म 2.5 घण्टाको बाटोमा ढुक्कै बसिरहेको छु। अनि सिक्किमको मानिसलाई म के भन्छु भन्दाखेरि डिएक्सनको प्रोडक्ट त्यहाँबाट लिनु सक्नुहुन्छ, गाडी त्यहाँनिर जान्छ। हामीले भनिदिँदा मात्रै पनि हाम्रो एउटा बिजनेस बनिन्छ भनेपछि हाम्रो बिजनेसलाई मात्रै पनि होइन, एउटा कुरा होइन। अब कतिले त्यो प्रकारले भन्दाखेरि कतिले के बिजनेस हुन्छ र त गर्छ, तर के हो भन्दाखेरि त्यो प्रोडक्टले उहाँलाई कतिको आनन्द दिइरहेको हुन्छ होइन। उहाँले पनि त आवश्यकता परेर लिएको नि त होइन। आवश्यकता परेर उहाँलाई समस्या परेर नै लिएको भनेपछि उसलाई हामी घरमा बसी एउटा सल्लाह दिँदा पनि हाम्रो एउटा बिजनेस बनिने रहेछ क्या त होइन। बिजनेस गर्छु भनेर चाहिँ हुँदैन रहेछ। मैले पनि हिजोको दिनमा बिजनेस गर्छु भनेर सोचेको थिइनँ, तर अहिले बिजनेस भन्ने बाध्यता परिरहेको छ, बिजनेस भन्नु लागिरहेको छ। किन भन्दाखेरि चाहिँ हिजोको दिनमा त मैले के सोच्थेँ भन्दाखेरि आज तपाईँ हामी दुनियाँमा हेऱ्यो, दार्जिलिङमा हेऱ्यो भने, सिक्किममा हेऱ्यो भने, नेपालमा हेऱ्यो भने कुनै पनि एउटा परिवारमा कोही पनि यस्तो परिवार छैन कि जो चाहिँ मेरो घरमा एकजना पनि बिमारी छैन भने कोही पनि पाउनु हुँदैन। भनेपछि घरमा बिरामी छ भनेपछि भोलिको दिनमा घरमा डायमन्ड जन्माउनु पर्ने छ क्या त। हामीले चाहिँ रोगी मात्रै के पालेर होइन। त्यसैले गर्दा भनेपछि हामीले त्यो चेन्ज गर्नु सक्ने रहेछ। त्यो चेन्ज चाहिँ कसरी गर्नु सक्छ भन्दा हिजोको दिन जस्तो हिजोको दिनमा हामीले एबिसिडी पनि आउँथेन नि त। एबिसिडी सिकाउने को हाम्रो एबिसिडी को मतलब के हो भन्दाखेरि चाहिँ डिएक्सनको एबिसिडी जो चाहिँ हामीलाई के थाहै छैन भनेपछि अग्रज लिडरहरूले हामीलाई गाइड गरेर हात पक्रेर गाइड गर्नुभयो, कराउनु भयो। यो तेरो खानपान ठिक छैन, तेरो खाने तरिका ठिक छैन, तेरो कपडा लाउने तरिका ठिक छैन, तेरो बोल्ने ढङ्ग छैन। त्यसरी भन्दा हामीले सिक्दै गयौँ होइन। अरू त्यसो गर्दा हामीले के भयौँ, आफू पनि एउटा त्यसलाई बुझ्ने मौका पायौँ। बुझेपछि अरूलाई हामीले पनि त चुप्प लागेर त बस्दैनौँ नि। सेयरिङ गर्दा के हो भने एउटा माहौल एकदमै राम्रो भएर गएको छ भनौँ भने। अब मलाई लाग्छ कि जो चाहिँ अहिले मैले यति मेहनत गर्नु पर्यो, सोच्नु परिरहेको छ दार्जिलिङको लागि। मेरो एउटा सपना चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यो मिटिङ गर्दाखेरि मेरो टिमलाई मात्रै मैले लिएर मिटिङ गर्छु भनेर गरेको होइन। धेरैजना प्रकारको ग्रुपको थियो होइन। त्यसो गर्दाखेरि सबैले सिक्छ, सबैले बुझ्छ। अनि मेरो सपना चाहिँ के छ भन्दाखेरि यता फर्किँदा पनि मैले लिडर्स पाऊँ, डिएक्सनको लिडर्स पाऊँ, उता फर्किँदा पनि लिडर्स पाऊँ। त्यसो गर्दाखेरि चाहिँ मलाई मेरो एउटा सपना हुनु त त्यसो गर्दा भोलिको दिनमा आनन्द मिल्ने हो कि होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ एउटा सपना साकार पनि हुन्छ। उसको कारण मेरो कारण अब आफ्नो कारणले भन्दा उहाँको कारणले गर्दाखेरि धेरैजना मान्छे हेल्दी हो र एउटा दार्जिलिङको पहाड पनि के हो स्वास्थ्य बनियोस् भन्ने लाग्छ। जस्तै सिक्किमको पहाड पनि एउटा के हो स्वास्थ्य बनियोस्। अनि भुटानको भयो, जस्तै नेपालको भयो, सबैजना हेल्दी भएर जाओस् होइन। हेल्दी सँगसँगै हामी नेपाली पनि साँच्चै नै हिजोको दिनमा हाम्रो सरले भन्नुभएको थियो नि, यो ट्रेनिङमा उहाँले भन्नुभएको थियो कि हामी नेपाली चाहिँ के हो वीर गोर्खाली भनेर हामीलाई चिनिन्थ्यो अरे भन्दाखेरि होइन। उहाँले भन्नुभएको साँच्चै नै त्यो कुरा मलाई याद आयो। वीर गोर्खाली भनेर चिनिन्छ अरे, तर वीर गोर्खाली पनि अहिले छैनौँ। तर हामी नेपाली पनि एउटा राम्रो असल बिजनेसम्यान पनि भएर एउटा जन्मिन सकौँ न त होइन। त्यो पनि हामीले यहाँनिर बनाउन सक्ने रहेछौँ। तर हामी चाहिँ के सोच्छौँ, हामी त नेपाली जाति हो नि त, हामी त कहाँ हुन्छ, हामी त के हो, हामी त भारी बोक्ने, हामी त खेतीपाती गर्ने जग्गा पनि त छैन तपाईँ हाम्रो भनेपछि त हामीले त्यो गर्न सक्छौँ नि त होइन त्यसको रिप्लेसमा। अनि हामी त के हो रक्सी खानै पर्ने हो, हाम्रो त जातले पाएको हो होइन। म त एउटा राईको छोरी, मैले त खानै पर्ने हो, मैले मासु खानै पर्ने, मैले ड्रिङ्क गर्नै पर्ने। त्यो कहिले कुनै पनि एउटा शास्त्रमा लेखेको छैन त्यो होइन। त्यसैले गर्दा हामीले त्यसलाई चेन्ज गरेर विचारलाई चेन्ज गरेर हामीले त्यो कार्यलाई गर्नु सक्छौँ। हाम्रो यहाँ चाहिँ सोचमा मात्रै फरक पर्छ। यहाँनिर जातिमा पनि फरक पर्दैन चाहिँ फेरि होइन। जातिमा पनि फरक पर्दैन किन त तपाईँ के हो लेडिज हो कि जेन्ट्स हो कि काम गर्दाखेरि होइन। त्यसैले गर्दाखेरि हामी चाहिँ के हो भन्दाखेरि हामी चाहिँ
हामीले सोच्यौँ भने चाहिँ संसारभरि भएको मानिसहरूको बारेमा मानव भनेर चाहिँ सोच्यौँ भने चाहिँ हामीलाई सजिलो पर्छ। किन भन्दा मानिसहरू भन्दाखेरि जति पनि धर्म पनि आउँछ, संस्था पनि आउँछ, जाति पनि आउँछ, गोरो कालो सबै प्रकारको आउँछ। त्यसैले गर्दा संसारभरि भएको मानिसहरूको बारेमा सोचेर हामीले गर्यौँ भने अब यसलाई हामीले परिवर्तन गर्न सक्थ्यौँ हैन। जति पनि त्यसैले गर्दा हाम्रो अग्रज गुरुलाई म किन मान्छु भन्दाखेरि उहाँले जहिले पनि ब्याक टु नेचर, यहाँ पनि उहाँको नाम के लेख्छ BTN भनेर लेख्नु भएको छ। BTN भन्दाखेरि अस्ति पनि मैले उहाँले भन्नुहुँदै थियो BTN भनेको याम सर चाहिँ BTN कम्पनीमा जानु परे भनेर चाहिँ धेरै प्रचार पनि भयो भनेर सुनेको थिएँ। BTN भनेको चाहिँ ब्याक टु नेचर भनेको। ब्याक टु नेचर त उहिलेदेखि नै उहाँले भन्नुभएको सर्टकटमा लेख्नु चाहिँ BTN भन्नुभएको छ नि त। भनेपछि चाहिँ यस्तो खालको रङ मेसेज हामीले राम्रो नबुझिन स्टडी नगरी उहाँलाई डाइरेक्ट क्वेसन नगरी नै हामी के भनिरहेछौँ, उहाँ BTN कम्पनी। BTN भनेको ब्याक टु नेचर। ब्याक टु नेचर किन चाहिँ उहाँले सुरुमा भन्नुभएछ भन्दाखेरि चाहिँ अहिले पो हामीले छर्लङ्ग बुझ्दै गयौँ नि त हैन। अनि हामी चाहिँ कस्तो रहेछौँ भन्दाखेरि चाहिँ अनि हामीले आफ्नो अग्रज लिडरहरू जति पनि अहिले भन्नु नै पुस्ता सरले यो मिटिङ चलाइराख्नु भएको थियो नि, चलाइरहँदाखेरि हामी के भन्छौँ भने नि निन्दा पनि गर्छौँ क्या त। सरले यति बेला चलाउँछ अलिक पछि चलाक भन्थ्यो नि त हैन, उसको काम छैन त हैन। अनि हामी त्यस्तो प्रकारले नेगेटिभ गर्छौँ नि। तर कस्तो हुँदाखेरि उहाँ एक दिन बिजी हुनुभएछ, यो मिटिङ नचलाउँदा चाहिँ उहाँ चलाएको भए कति राम्रो हुने थियो होला हैन। अब पछि बितिसकेपछि या त के भइसकेपछि त्यसैले गर्दा छँदै हुँदैखेरि उहाँको भ्यालु बुझेर जस्तै पनि हाम्रो लिडर्सहरूको उहाँको सपना के छ, नेपाललाई कस्तो बनाउने छ, हाम्रो नेपालीको लागि के चिन्ता गर्नु भएको छ, त्यो कुरालाई चाहिँ हामीले पोजिटिभली सोचिदियौँ भने उहाँलाई पनि कार्य गर्नु सजिलो हुन्छ हैन। उहाँले पनि एउटा हुन्छ नि त ऊर्जा भनेको लिडर्सहरूबाट मात्रै पनि मिलिँदैन नि त। जस्तै भन्नुको यहाँनिर मैले यहाँ मिटिङमा बोलिरहँदाखेरि यहाँ मलाई डिमोटिभेट के गरेछ, मैले लेफ्ट राको धेरैजना देखिरहेको छु, अन्त मलाई बोल्नु पनि कस्तो भइरहेको छ। त्यसैले गर्दा कस्तो हुन्छ भन्दाखेरि यहाँनिर बोल्नु भन्दा पनि कस्तो हुन्छ नि यहाँनिर जति पनि सुन्ने हुन्छ नि श्रोता हुन्छ नि, श्रोताहरूको चासो कस्तो हुन्छ हैन। श्रोताको कारणले गर्दा पनि आफू मोटिभेट भइन्छ हैन। त्यसैले गर्दा पनि यसलाई मेरो एउटा ऊर्जालाई बढाउन लागि तपाईहरुको पनि ठुलो हात हुन्छ। भनेपछि लिडरहरु भनेको त एउटा सुस्नु न, उनीहरुले भनेको कुराले मान्छेले फलो गर्दै जाँदाखेरि तपाईको कारणले गर्दा मेरो लाइफ चेन्ज भयो, तपाईको कारणले गर्दा मेरो खाना परिवर्तन भयो, तपाईको कारणले गर्दा मेरो हेल्थ बन्यो, तपाईको कारणले गर्दा मेरो एउटा के भन्छ लिभरको समस्या थियो ठीक भयो भनेर, तपाईको कारणले गर्दाखेरि मैले बुक पढ्ने भए, म अगाडि बढ्न सके, हिजोको दिन बोल्नु आउँथेन भन्ने प्रकारको उहाँले सुन्नु भयो भने उहाँलाई चाहिएको भनेको त्यति मात्र हो। उहाँलाई चाहिएको पैसा हैन क्या त। पैसा भनेको कुरा त तपाईले जे गरेर पनि कमाउन सक्नुहुन्छ। पैसा भनेको त ट्याब्लेट बेचेर पनि कमाउँदो रहेछ, ड्रग्स बेचेर पनि कमाउँदो रहेछ, रक्सी बेचेर पनि कमाउँदो रहेछ, हर कार्य गरेर कमाउन सक्ने रहेछ हैन। तर जुन प्रकारको मानिसलाई चेन्ज गर्ने भन्छ नि, मान्छेलाई परिवर्तन गरेर उसको एकदमै निराशा भएको विचारलाई परिवर्तन गरेर मोटिभेट गरेर ऊर्जा दिएर उहाँलाई एकदमै सक्सेससम्म पुर्याउनु सबैभन्दा ठुलो एउटा कारखाना जस्तो लाग्छ। किन भन्दाखेरि मान्छेको एउटा के छ भन्दाखेरि उसले गरिरहँदाखेरि उ त धेरै जान्ने भनेर उसलाई तलै झार्नु चाहिँ कति सजिलो कुरा छ नि त हैन। हामीले पनि त गर्दाखेरि त्यस्तो कति आउँछ, तर हामीले बुक पढेको कारणले गर्दाखेरि लिडर्सहरुको कारणले गर्दा हामी डिमोटिभेट अहिले भएन। किन हुने मौका पाए हामीलाई त्यो हुनु परेन। हामी किन काममा पनि बिजी भयौं, बुक पढ्यौं, दुनिया यस्तै रहेछ हैन, संसारमा आफ्नो आफ्नो तरिकाले सोच्दो रहेछ, त्यो सोचाइपट्टि हामी गयौं भने हामी लडिन्दो रहेछ भन्ने कुरा बुझ्यौं। त्यसैले गर्दा हामीलाई फरक परेन, कसले के भन्छ होला, ढिस्काले के भन्छ होला, यसरी हिँड्दा के भन्छ होला भने हामीले चिन्ता कहिले पनि चिन्ता गरेको हामी ब्याक नै सर्ने थिएछौँ। त्यसैले गर्दा हामी अगाडि बढिरह्यौं। तपाईं जति नै राम्रो काम गर्दा पनि त तपाईको निन्दै हुने हो, घाम लाग्दा पनि त कति सारो घाम लागेको भन्ने हामी मानिसको एउटा आदतै हो, र पानी पर्दा पनि कति सारो पानी परेको भन्ने हो हैन। हावा चल्दा पनि कति सारो हावा चलेको, नचल्दा पनि किन हावा चलेन भन्ने हाम्रो एउटा हेबिटै रहेछ। दुनिया यस्तै रहेछ भनेर चाहिँ तपाईँ हामी भनेको निरन्तरता दिने। तपाईँ बोल्दै जाँदाखेरि तपाईँ हामी सुरुमा बोल्दाखेरि त कतिजना हाँसिदिन्छ होला, बोल्नु जानेन भन्छ होला हैन, कतिले कपडा लाउनु जानेन भन्छ होला, कतिले के भन्छ होला, त्यतापट्टि हामी नगएर सधैँभरि हामी एउटा हिँड्यौं भने चाहिँ तपाईँ हाम्रो एउटा सपना छ नि, घर घरमा एउटा डायमन्ड जन्मियो। डायमन्ड भनेको चाहिँ बिजनेसलाई हेरेर मात्रै डायमन्ड भनेको होइन। तपाईँ डायमन्ड बनिँदाखेरि चाहिँ मैले अहिले डायमन्ड किन भन्दैछु भने तपाईँ डायमन्ड बनिँदाखेरि
तपाईँले 1000 जनालाई हेल्दी बनाउनु हुने रहेछ क्या त, हेल्दी बनाउनु हुने रहेछ। डिएक्सन को परिचय दिनु सक्नुहुने रहेछ। डिएक्सन को परिचय भनेको हिजोस्ति हामीले यहाँ मिटिङ गर्दाखेरि कस्तो प्रकारको बिहान ब्रेकफास्ट बनाउने कोसिस गरेको थियौँ भन्दाखेरि सरले हामीलाई सिकाउनुहुन्थ्यो ब्याक टु नेचर भनेको के हो, प्रकृतिपट्टि फर्किनु भनेको। अनि हामीले त्यो प्रोग्राममा के गरेको थियौँ भन्दाखेरि चाहिँ बिहानको ब्रेकफास्टमा मैले 4-5 दिन अगाडि नै चना भिजाएर राखेको थिएँ। चना भिजाएर निकालेर सफा गरेर के गरेको थिएँ, त्यो उम्रिन्छ। त्यो उम्रेपछि के हुन्छ, त्यो सलाद बनाएर खान सक्नुहुन्छ। जस्तै प्याज काटेर एउटा भाँडामा राख्यो, टमाटर काटेर ब्ल्याक सल्ट राख्यो हैन, अनि त्यो चना भयो त्यसमा मिलाएर तपाईले खान सक्नुहुन्छ आरामसँगले। अनि अर्को हामी गाउँ बस्तीमा बसे तापनि हामीले सजिलोसँगले त्यो चिजहरू पाएनौँ। भुटेको मकै पनि कलेक्सन गरी भुटेको मकै पनि राखेका थियौँ, अनि सिम्बली पनि लिएको थियौँ, इस्कुस पनि उसिनेको थियौँ, अनि फर्सी पनि हामीले त्यो पनि लिएको थियौँ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा परिचय दिनुको लागि। डिएक्सन भनेको प्रोडक्ट सेल गर्नु मात्रै हैन, डिएक्सन भनेको के हो भन्दाखेरि स्वास्थ्यपट्टि फर्किनु पनि हो। आज तपाईले डिएक्सनको प्रोडक्ट किनेर खानु सक्नु भएन, त्यो चिज त खानुस् न त हैन। तपाईले भोक लाग्दाखेरि वाइ र मोमो चाउमिन मात्रै पनि नखानुस् भन्ने खालको एउटा परिचय हो हैन। त्यसैले गर्दा यो कार्य गर्नुको लागि चाहिँ तपाई हाम्रो ठुलो हात हो हैन। त्यसैले गर्दा पनि तपाई हामीले चाहिँ हाम्रो गर्नुपर्ने कार्य, हाम्रो मूल उद्देश्य भनेको के हो, समाजलाई संसारमा भएको जति पनि मानिसहरूलाई के बनाउनु, हेल्दी बनाउनु, हाम्रो सोच त्यति मात्र हो। त्यसैले गर्दा पनि यो परिवर्तन गर्नु लागि आज मैले सुरु गरे, भोलि तपाईले गर्नुहुन्छ, पर्सि तपाईले गर्नुहुन्छ। त्यसो गर्दा गर्दा पनि हामीले के गर्न सक्छौं, हामी अगाडि बढ्न सक्छौं। हामी दुनिया हेर्नुस् न, दुनिया कति एडभान्स भएर गएको छ नि त हैन। बजारमा गयो भने सिटीतिर गयो इन्जोय गर्नु, त्यही बारमा डान्स गर्नु मन पर्छ, त्यहीँनिर इन्जोय गर्नु मन पर्छ हैन। त्यहाँको पेय पदार्थ खानु मन पर्छ, त्यहाँको एकदम टेस्टी व्यञ्जनहरू खानु मन पर्छ नि त हैन। तर आज त्यसको प्रतिफल चाहिँ के हुन्छ भन्ने कुरा पनि तपाईँ हामीले बुझ्दै गरौँ न त। आज डिएक्सनको लिडर भएर बाहिर बसेर एकदमै चौरमा बसेर कोल्ड ड्रिङ्क्स पिउँदै गरेको थियो पनि राम्रो सुहाउँदैन रहेछ। सिगरेट भयो, ड्रिङ्क्सहरू भयो, जति पनि शरीरलाई हानि गर्ने कार्यहरू चाहिँ तपाईँ हामीले नगरेको राम्रो। सायदै मलाई लाग्छ कसैले पनि त्यो गर्नु हुँदैन होला। तपाईँको व्यवहार नै तपाईँको परिचय भनेर भन्छ नि हैन। आज अचम्मै लाग्छ भनौँ भने त हाम्रो समाजमा पनि मैले कस्तो खालको बनाएको थिएँ। हिजोको दिन हामीले चिया पिउने मान्छे चाहिँ हामीले कफी पिउने भयौँ, अनि मैले धेरैजनालाई चिया पिउनु हुँदैन, हेल्थको लागि राम्रो होइन भनेर मैले त्यो मेसेज मात्रै दिँदा पनि कतिजनाले चिया पिइहाल्यो भने पनि मेरो छेउमा चिया पिउनु डराउनु हुन्थ्यो क्या त। भनेपछि त्यस्तो खालको माहौल चाहिँ कसरी बनायो भन्दाखेरि चाहिँ मैले चाहिँ एक मग चिया बोकेर चाहिँ म चिया पिउनु हुँदैन भनेर मैले भने चाहिँ उनीहरूले मसँग डराउने थिएन नि त। तर म आफै त पिउँदिनँ, नपिएपछि चाहिँ मान्छे डराउँदो रहेछ नि त। ए चिया पिउनु हुँदैन उसले देख्छ भनेर त्यसरी मैले धेरैजनाले देखेको छ, उनीहरूलाई अटोमेटिक डर लाग्छ अरे क्या त। त्यस्तो खालको मलाई धेरैजनाको एउटा प्रतिक्रियाहरू आएको छ। त्यसैले गर्दा त्यस्तो खालको माहौल बनाउनको लागि चाहिँ तपाईँ हामी कति जोगिनुपर्छ। तपाईँ हामी बोल्दा पनि कतिवटा कुरा सोचेर बोल्नुपर्ने रहेछ। तपाईँको शब्द भनेको आज मैले बोलिरहँदाखेरि मैले बोलिरहेको शब्दहरू तपाईँले कतिवटा नोटिस गरिराख्नु भएको छ। हिजोको दिनमा चाहिँ मेनुका म्यामले त यस्तो कुरा भन्नुभएको थियो, आज हेर्नु त ऊ आफै मातेर लडिरहेको छ हैन। हिजोको दिनमा त त्यो कुरा गर्नुभएको छ, आज त हेर्न उसको हालत त यस्तो भनेपछि तपाईँ हामीले चाहिँ के गर्नु, व्यवहार पनि हामीले साँच्चै नै सोचेर नै गर्नुपर्ने छ। व्यवहारलाई पनि परिवर्तन गर्नुपर्ने छ है। भनेपछि हामीले धेरै साँच्चै नै भन्नुपर्दाखेरि हामीले यो कुरालाई सानो सानो कुरा हो नि त। त्यसैले गर्दा हिजोस्ति मैले एउटा मिटिङमा याम सरले सेयरिङ गरिराख्नु भएको थियो, सेयरिङ गरेर उहाँ पछि म बोलेको थिएँ। त्यति बेला मैले भने कि होइन त्यहाँनिर अब सरले कस्तो बोल्नुहुन्छ त्यो दुनियाँलाई थाहा छ, पुस्ता सरले कस्तो बोल्नुहुन्छ त्यो दुनियाँलाई थाहा छ भनेपछि नि आफ्नो आफ्नो तरिकाको भाषा हुन्छ नि त हैन। भनेपछि सरहरूले बोल्दाखेरि त्यही कुराहरू बोल्नुहुन्छ हैन। मैले भने कि सरले एकदमै बोरिङ लाग्दो कुरा गर्नुभयो भनेर मैले भने। बोरिङ लाग्दो भनेको के हो भन्दाखेरि चाहिँदो राम्रो मान्छेलाई काम लाग्ने कुरा बोरिङ लाग्दै हुन्छ, मजाको हुँदैन, एकदमै राम्रोसँगको म्युजिकसँगको हुँदैन, बोरिङ लाग्दो हुन्छ, साधारण हुन्छ, सिम्पल हुन्छ। त्यो सुनिराखेकै कुरा हुन्छ नि त। त्यो सुनिराखेको कुरा चाहिँ फलै नगरेपछि बार बार भन्नु पर्दो रहेछ हैन। त्यसैले गर्दाखेरि चाहिँ उनीहरूले सिम्पल कुरालाई चाहिँ भनिरहँदाखेरि हामीले त्यसलाई चाहिँ व्यवहारमा उतार्नु पर्ने छ। त्यसैले गर्दा चाहिँ यो कुरालाई सानो कुरालाई ध्यानमा दिनु नै ब्याक टु नेचर रहेछ। अहिले हामीले बुझ्दाखेरि हामी ब्याक टु नेचर पनि हुन सक्दैनौँ टोटल्ली, तर हामीले कतै कोसिस त गर्न सक्छौँ। अलिकति खानाले परिवर्तन त गर्न सक्ने रहेछौँ हैन। हामी जस्तो प्रकारले जिउनु मनपर्छ गर्नुहोस्
हैन। तर हामीले त्यो एडभान्स हुँदै बाहिरको कोल्ड ड्रिङ्क्स दुनियाँभरको पेय पदार्थ खाँदै हामीले त्यो गर्नुपर्छ भन्ने छैन नि त हैन। अब हेर्नुहोस् जति पनि वेस्टर्न व्यक्तिहरूलाई हेर्नुहोस् न, उहाँहरू कस्तो हुन्छ, उहाँले त एडभान्स भइसकेको हो नि त। उहाँहरू घुम्न आउँदा पनि उहाँले कस्तो भने हेल्दी चिजहरू खान्छ, होटलमा बस्दा पनि उनीहरूले हेल्दी चिजहरू छानेर खानुहुन्छ नि। हामी चाहिँ के गर्छौँ, सान देखाउन र टेस्टी चिजहरू खानु पर्यो। हामीले यो कुराहरूलाई चाहिँ सानसानो कुराहरूलाई हामीले बुझेको छैनौँ हैन। फेरि पनि अब हामीले यसलाई सुधार्दै लगेर हामीले जे जति भुलचुकहरू छ त्यसलाई सुधार्दै लगेर हामी अगाडि बढौँ हैन। त्यसैले गर्दा सधैँभरि म पनि त्यस्तो मोटिभेट हुँदैन, मलाई पनि गाइड गर्ने को हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ हैन। हजुरहरूले पनि कोही बेला अल्छी लागिरहेछ भने, कोही बेला के गर्नु मन परिरहेछ भने कसै न कसैको प्रेरणा मिल्छ। त्यसरी गर्दा नै हामी अगाडि बढ्ने, एकअर्कामा अगाडि बढ्ने हैन। भनेपछि जति पनि हामीले भन्नुमा मात्रै सीमित राखेछौँ नि त है, कसैलाई रिस नगर्ने, कसैलाई दुश्मनी नराख्ने हैन। त्यो भन्नुमा मात्रै, फेरि भित्र चाहिँ कटक कटक रिस उठिरहेको छ, त्यो भन्दा म अगाडि बढ्छु हैन। त्यसलाई त्यो झरेको भए राम्रो हुन्थ्यो, हामी त्यो प्रकारले गर्छौँ। तर हामी चाहिँ के हो, मन मस्तिष्कबाट नै हामीले त्यो सोचलाई चाहिँ परिवर्तन गर्ने। हामी कति दिन बाँच्छौँ हैन, बाँचिन्जेल हामी मरेर लाँदा के लानु छ त, केही पनि छैन। अन्त हामीले गर्नु चाहिँ के गरेको छौँ, संसारमा जन्मेर केही पनि गरेको छैनौँ भनेपछि चाहिँ तपाईँ हामीले गर्ने भनेको एउटा सिस्टममा हिँड्नु मात्र रहेछ, अरू केही पनि होइन। त्यसैले गर्दा तपाईँ एउटा लिडर भनेको त्यसै पनि खेलाइँचीमा लिडर भनेको हुँदैन। लिडर भनेको मतलब के हो भन्दाखेरि चाहिँ अरूलाई लिड गर्नु सक्नु। लिड गर्नु भनेको चाहिँ व्यवहार त राम्रो हुनु पर्यो नि त। व्यवहार राम्रो हुनु भनेको चाहिँ खानपानदेखि हर कुरा नै सही हुनुपर्ने छ। त्यसैले गर्दा हरदम हामीलाई पनि एउटा गाइडको खाँचो पर्छ। म चाहिँ धेरै जान्ने भएर भनेको होइन, मलाई धेरै गाइड पर्छ, मलाई पनि जरुरी पर्छ। मलाई पनि मेरो परिवारले गाइड गरिरहेको छ। कोही बेला मेरो खानपान गलत भयो भने, खानपान गलत भन्दा पनि हामी अचाहिँदो चिजहरू खाँदैनौँ। कोही बेला तेल बढी खाँदाखेरि, कोही बेला के खाँदाखेरि, के खाइ पठाउँदाखेरि त्यस्तोमा गाइड भइरहेको छ भने चाहिँ त्यो कुरालाई हामीले पोजिटिभ ल्यायौँ भने चाहिँ हामी आफ्नो लाइफलाई चाहिँ के हुने सक्सेस पनि बनाउने रहेछ। खानपानले गर्दा नि भन्छ नि, एउटा राइटरले भन्नुभएको, तपाईँ जे पिउनुहुन्छ, जे खानुहुन्छ तपाईँ त्यही हो भनेर चाहिँ साँच्चै नै भन्नुभएको छ। त्यो कुरा सरले सधैँ भनिरहनुहुन्थ्यो होइन। तपाईँले रक्सी पिउनुहुन्छ, तपाईँ रक्सी हो, तपाईँ दुध पिउनुहुन्छ, तपाईँ दुध हो होइन। तपाईँले दुध पिउनुहुन्छ, दुध कस्तो स्वभाव हुन्छ, रक्सी पिउनु भने त रक्सी जस्तो स्वभाव हुन्छ। अहिले मैले रक्सी, एक बोतल रक्सी पिएर बसेँ भने के हुन्छ, मेरो त्यस्तो प्रकारको स्वभाव हुन्छ नि त होइन। यहाँ तपाईँले मेरो कुरै पनि सुन्नुहुन्थेन भनेपछि, त्यसैले गर्दा यो कुराहरूलाई याद गरेर हामी अगाडि बढौँ भन्दाखेरि यसबाट तपाईँले के कतिको बुझ्नुभयो होइन, यसबाट चाहिँ छानेर नै बुझिदिनुहोस्। किन भन्दाखेरि आफूले के बुझाउनु खोजिरहेको हुन्छ, शब्दहरू नमिल्नु सक्छ। फेरि हाम्रो त दार्जिलिङको भाषा कस्तो हुन्छ, ठाडै हुन्छ एकदमै होइन, साह्रै बुझ्नु पनि गाह्रो परिरहेको हुन्छ। त्यसलाई मिलाएर नै बुझिदिनु होला भन्दै मेरो शब्दलाई अन्त गर्दछु। र जति पनि सुनेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई मेरो अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। ह्यापी गुड मर्निङ। थ्याङ्क यू सर।